शिव भण्डारी। दर्शकवृन्द, यति बेला हामी विश्वमा फैलिएको कोरोना भाइरसको त्रसित समयमा छौँ। अहिले हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि क्यानाडाबाट शालिग्राम अर्यालजी हुनुहुन्छ, पत्रकार। यहाँलाई थाहै नै छ, विश्व प्रसिद्ध सञ्चार माध्यम बीबीसी नेपाली सेवामा विगत 10 वर्षदेखि काम गरेर सकिसकेपछि फेरि उहाँ क्यानाडातर्फ जानुभएको हो। क्यानाडाको एउटा रक्षा मन्त्रालय अन्तर्गत काम गर्दै आउनुभएका वरिष्ठ पत्रकार शालिग्राम अर्यालज्यूसँग आज हामी क्यानाडामा नेपालीहरूको त्यहाँको स्थिति कस्तो छ यस्तै बारेमा केन्द्रित रहेर कोरोना विशेष सम्बन्धित नै रहेर हामी कुराकानी गर्नेछौँ। आउँ उहाँलाई स्वागत गरौँ लन्डन नेपाल न्युजमा। उहाँ लन्डनवासी पनि हुनुहुन्थ्यो, विगत 10 वर्ष पहिला यहाँ बसेर जानुभएको। यस कारणले पनि हामीले उहाँलाई आजको अतिथिका रूपमा लिएका छौँ। नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? म एकदम आराम छु, ठिक छ। छोटो ब्याकग्राउन्डमा मैले केही कुराहरू गरिसकेको छु यहाँको बारेमा। यहाँले 10 वर्षसम्म बीबीसी नेपाली सेवामा काम गरेर क्यानाडा जानु भइसकेपछि लन्डनलाई कतिको मिस गर्नु भएको जस्तो लाग्छ आफूलाई? केही गुमाए जस्तो अथवा केही नयाँ जीवन पाए जस्तो अथवा के छ? यहाँले लन्डन सम्बन्धी केही बोल्न सक्नुहुन्छ? निश्चय नै शिवजी, धन्यवाद। वास्तवमा भन्यो भने म एउटा भर्खर नेपालबाट बिए पास गरेर आएको एउटा लुकुरे केटो बेलायत पसेको थिएँ। म 1997 को नोभेम्बर 27 तारिकको दिन म त्यतिखेर रोइटर्सको एउटा सानो फेलोसिप गर्न आएको थिएँ। त्यसपछि म अब केही महिना त्यहाँ बसेँ, अनि म नेपाल फर्केँ। अनि फेरि पछि विद्यार्थीको रूपमा 98 मा म बेलायत आएको हो। वास्तवमा आज म जे छु, मेरो जे संसारमा परिचय छ, मैले जे जति जानेको छु, पढेको छु, त्यो सबैको चाहिँ नि देन बेलायतमा छ। मैले बेलायतलाई साँच्चै मिस गर्छु। म लन्डनमा म राम्रै ठाउँमा बसेँ, राम्रै ठाउँमा काम गरेँ, राम्रा तपाईँहरू जस्ता साथीभाइहरू हुनुहुन्थ्यो मेरो। त्यस कारणले चाहिँ नि मैले असाध्यै धेरै मिस गरेको छु लन्डनलाई। सबैलाई चाहिँ मेरो चाहिँ धेरै धेरै नमस्कार। तपाईँले आज जोड दिनुभयो, उहाँहरू सबैलाई नमस्कार भन्छु म। शालिग्रामजी, बीबीसी नेपाली सेवामा 10 वर्ष काम गरेर पछि निरन्तर सञ्चार क्षेत्रमा अझ एक्टिभली लाग्ने चाहिँ अवसर अलिक कम भएको हो कि यहाँ केही गर्दै हुनुहुन्छ सञ्चार क्षेत्रको यो प्रकृतिमा? अहिले निश्चय नै पत्रकारितामा लगातार रूपमा लाग्न सकेको भए राम्रै हुन्थ्यो। तर के छ भने हाम्रो जीवन एउटा समय पढेर बित्छ, त्यसपछि अब बालबच्चाहरू हुन्छन्, तिनीहरूलाई पढाउनु पर्ने हुन्छ। अनि एज अ सक्रिय पत्रकारको रूपमा भन्दा मैले चाहिँ एउटा 9 to 5 जब गर्ने एउटा सरकारी कर्मचारीको रूपमा चाहिँ मेरो बाँकी जीवन असल हुन्छ होला भन्ने ठानेर म चाहिँ 2009 सालको समरमा म यहाँ अटवामा मुभ भएको हुँ। यहाँ आएपछि मैले अब क्यानेडियन सिस्टम अनुसार अभ्यस्त हुनु पर्यो, अनि मैले पढेँ। अनि त्यसपछि मैले यहाँको वैदेशिक सहयोग विभागमा काम पाएँ। त्यसपछि त्यो काम चाहिँ के थियो भने सञ्चारसित सम्बन्धितै हो, तर डाइरेक्ट जर्नलिजम होइन कि मिडिया रिलेसन, मिडिया मोनिटरिङ जस्ता कामहरू मैले गर्न पाएँ कम्युनिकेसन्स एडभाइजरको रूपमा। अनि त्यसपछि अनि मैले विभिन्न यहाँको सङ्घीय विभागहरूमा काम गरेँ र चाहिँ यतिखेर यहाँको डिपार्टमेन्ट अफ नेसनल डिफेन्स, यहाँको रक्षा मन्त्रालयमा काम गर्छु म। एउटा एक्सटर्नल कन्ट्र्याक्टरको रूपमा काम गर्छु म। त्यो हुनाले म सञ्चार क्षेत्रसितै छु। सार्वजनिक सञ्चार मतलब मेसेजिङ पब्लिकलाई पुर्याउने काममा नै छु म। तर के छ भने पत्रकारिता मेन स्ट्रिममा हुँदा चाहिँ एज अ जर्नलिस्ट काम गरेको जस्तो तपाईँले गरिरहनु भएको छ, यो देखिन्छ होइन। अब म चाहिँ के छ भने जर्नलिस्टहरूलाई पनि असिस्ट गर्ने, अनि त्यसपछि भित्र डिपार्टमेन्टका कुराहरू बाहिर पब्लिकमा ल्याउने, अनि पब्लिकमा ल्याउने कुराहरू उत्पादन गर्ने, यस्तो कामहरूमा काम गरिरहेको छु। म सञ्चार कर्ममै छु, तर मेन स्ट्रिम जर्नलिजममा छैन। त्यही हो। तपाईँलाई जहाँसम्म मैले यतिसम्म बीबीसीमा काम गरेँ, त्यसपछि क्यानाडातर्फ छु र ठिक छु, जहाँ छु सञ्चार क्षेत्रमा पनि छु भन्नाइ सही हो? त्यो भन्दा उपयुक्त हुन्छ यतिखेरको लागि। अब हामी एकैछिन आज प्रसङ्ग विश्वभर चलिरहेको यो कोरोना भाइरसको
क्यानाडामा वास्तवमा त्यहाँको पछिल्लो स्थिति कस्तो छ भन्ने विषयमा हामी सन्दर्भ रहनेछ। कस्तो छ विशेष गरेर पछिल्लो अवस्था कस्तो छ क्यानाडामा, लगभग लकडाउनको स्थिति अथवा क्यानाडाको सरकारले त्यहाँको व्यवस्था कस्तो गरेको छ? एकचोटि हाम्रा दर्शक फलोअर्स भ्युअर्सहरूलाई क्यानाडाको विषयमा बताइदिनुहोस् न। धेरै देशका धेरै कुराहरू भए तर क्यानाडाका चाहिँ केही कुराहरू नभएकाले पनि आज हामी तपाईँ जस्तो वरिष्ठ पत्रकारलाई आज हाम्रो स्क्रिनमा र तपाईँको समयलाई मिलाउन सकेका थियौँ। कस्तो स्थिति छ विश्वमा चलिरहेको यो कोरोना भाइरसको क्यानाडामा? यो कोरोना भाइरसको महामारी संसारभरि नै चलिरहेको स्थिति छ। त्यो हुनाले क्यानाडा पनि प्रभावित छ। झन्डै अहिलेको यतिखेरको डेटा भन्दाखेरि मैले 4,993 जना क्यानेडियनहरूको मृत्यु भयो यो देशमा। त्यो एउटा दुःखद पक्ष हो। तर तपाईँले यो डेटालाई तपाईँले संसारसित तुलना गर्नुभयो भने महामारीको पीडा खपिरहेका दक्षिण कोरियादेखि लिएर गएर तपाईँको अमेरिकासम्मको देशहरूलाई तुलना गर्नुभयो भने यो असाध्यै नोमिनल फिगर हो। यो चाहिँ अधिकांश 80-90 वर्ष काटेका अनि सिनियर होममा चाहिने बसिरहेका चाहिने वृद्धहरूको निधन हो। अधिकांश चाहिँ यो चाहिँ 90% भन्दा बढी। त्यो हुनाले यो फिगर नभइदिया भए राम्रो हुन्थ्यो। तर हुँदा पनि के छ भने हामी कम इम्प्याक्टेड अन्तर्गत छौँ। किन छौँ भने हाम्रो देशको सरकारले जब इटलीमा यसको महामारी सुरु भयो त्यसपछि तुरुन्तै मार्च 13 तारिकको दिन यो देशलाई लकडाउन गर्यो। त्यतिखेर म सैनिक मुख्यालयमै थिएँ। एउटा सर्कुलर आयो कि वी आर गन शट डाउन एभ्रिथिङ फर इन्फाइनाइट टाइम भनेर उनीहरूले एउटा सर्कुलर जारी गरे र भोलिबाट कोही पनि अफिस नआउने, घरबाट काम गर्ने भन्ने कुरा भयो र म यतिखेर घरबाटै काम गरिरहेको अवस्था हो यो। हामीले एकदम टाइममा गऱ्यौँ। त्यसपछि जुन जुन देशहरूले टाइममा लकडाउन गरे र चाहिँ सर्टेन प्रोटोकल्सहरू छ यसको चाहिँ सोसियल डिस्टेन्सिङको प्रोटोकल एकअर्कोमा, अनि अब तुरुन्तै केही लक्षण देखा पर्यो भने यसलाई कसरी चाहिने कोप गर्ने, कसरी उपचार पद्धति अपनाउने, कसरी चाहिने आफू बाँच्ने र अरूलाई पनि बाँच्न सघाउने भन्ने कुरामा एकदम हाम्रो हेल्थ डिपार्टमेन्टले सर्कुलर जारी गर्यो। अनि यो के छ भने यो क्यानाडा भनेको सङ्घीय देश हो है। यहाँ चाहिने 10वटा प्रान्त र 3टा टेरिटोरी भएको देश हो। सङ्घीय सरकारले नीति बनाउँछ र स्वास्थ्य सम्बन्धी नीति सबै प्रान्तहरूले एक्जिक्युट गर्छन्। त्यो हुनाले यहाँ एकदम प्रान्तहरू 101 अघि बढेर आए। मैले तपाईँलाई यहाँ म के भन्छु भने सबभन्दा पहिला कोभिड देखिएको हाम्रो ब्रिटिस कोलम्बिया, पश्चिम क्यानाडाको एउटा ब्रिटिस कोलम्बिया प्रान्तमा जम्मा मृतकहरूको सङ्ख्या जहाँ चाहिँ 45 लाख पपुलेसन छ र मृतकहरूको सङ्ख्या जम्मा 130 मात्रै छ होइन। त्यसपछिको अल्बर्टामा 117 छ। अब सबभन्दा धेरै अन्टारियो म बसेको प्रान्तमा 1670 जना र चाहिँ क्युबेकमा 3013 जना पुगेको छ यतिखेर। त्यो हुनाले शिवजी हजुर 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 अनि त्यो हुनाले हामीहरू वास्तवमा सुरक्षित छौँ अरू देशसित तुलना गर्दा होइन। हामीले चाहिँ दक्षिण कोरिया, ताइवान जत्तिकै त गर्न सकेनौँ तर जर्मनीले भन्दा बेटर गरेका छौँ हामीले जनतालाई चाहिँ योबाट बचाउनलाई होइन। हाम्रो डेथ फिगर कम छ होइन। अमेरिका भन्दा त हामीले वे बेटर गऱ्यौँ किनभने अमेरिकामा त तपाईँको अब अहिले न्युयोर्कको त नाम सुन्दा पनि शरीर काम छ त्यस्तो स्थिति छ। त्यो हुनाले कोरोनाको कहर छ र अब तर अन्तभन्दा हामी धेरै कम छौँ र हामी धेरै सुरक्षित छौँ। सरकारले रोकथामका लागि पाइला चालेको सङ्कटबाट भनिएको छ। यो सरकारलाई कति जस दिन मिल्छ क्यानाडियन सरकारलाई? तपाईँले आफूले आफ्नो अनुभव सेयर गर्दा यस्तो छ। क्यानाडा सरकारलाई वास्तवमा यतिखेर मैले नम्बरै दिँदा त म त 95 भन्दा माथि नम्बर दिन्छु किनभने यिनीहरूले एकदम टाइममै गरे, जे जति गरे एकदम टाइममै लकडाउन गरे, त्यही अनुसारको नीति ल्याए, जनतालाई चाहिँ एकदम आश्वस्त बनाए। अब तिमीहरूले चाहिँ काम नगरेपछि इन्कम छैन तर इन्कम नभए पनि हामी तिमीहरूको खातामा पैसा हालिदिन्छौँ भनेर एउटा बेसिक इन्कमलाई पुग्ने हरेक वयस्क मान्छेलाई 18 वर्ष काटेको मान्छेलाई 2,000 दरले चाहिने हरेक वयस्क घरमा 2 जना छ भने 4,000 पाए। त्यसरी चाहिँ उनीहरूले बैंक खातामा पैसा हाल्दिए। बच्चाहरू अब स्कुल जान नपाउने भएपछि घरमा हुने भए। त्यो हुनाले बच्चालाई पनि चाहिने अब पेरेन्टल लायबिलिटी बढ्ने भयो भनेर चाइल्ड बेनिफिट पनि इन्हेन्स गरे प्रति बच्चा $300 दरले। त्यो हुनाले राज्यले गर्ने कुरा चाहिँ आई थिङ्क मैले यति राम्रो संसारमा कहीँ पनि देखाएको छैन। त्यति राम्रो छ।
एकदम यति बेला दर्शकहरू विभिन्न क्षेत्रबाट हेरिरहनु भएको म देखिरहेको छु। लन्डन नेपाल न्युजका लागि अस्ट्रेलियाको सिडनीबाट हाम्रा संवाददाता तकदिर अधिकारी पनि टेक्निसियनमा हुनुहुन्छ, त्यस्तै खिमपुन्जी हुनुहुन्छ, मिनाजी हुनुहुन्छ। धेरै धेरै साथीहरूले प्रत्यक्ष रूपमा अहिले लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। हामीसँग हुन्छ पूर्व 10 वर्षसम्म बीबीसी नेपाली सेवामा काम गर्नुभएका पत्रकार शालिग्राम अर्यालजी हुनुहुन्छ। उहाँ अहिले क्यानाडामा हुनुहुन्छ। क्यानाडाबाट त्यहाँको नेपालीहरूको वास्तविकता कस्तो छ यस्तै यस्तै विषयमा हामी सन्दर्भमा केन्द्रित रहेर केही कुराहरू गरिरहेका छौँ। विशेष गरेर कोरोना भाइरसबाट उत्पन्न स्थितिलाई नियन्त्रणमा राख्न संसारका अन्य देशमा जस्तै क्यानाडा पनि लकडाउनमा छ। यो बेलामा जनताले लकडाउनलाई कतिको पालना गरेका छन्, कस्तो छ त्यहाँको पब्लिकहरूको फिलिङ्स? दे आर प्राउड अथवा ते खुसी छन् कि त्यहाँ सुरक्षित रहन पाएकोमा, अथवा लकडाउनबाट कहिले छुटकारा पाइएला भन्ने चाहिँ भनिरहेका छन्? निश्चय नै पछिल्ला दिनहरूमा हाम्रो यहाँको मौसममा सुधार भएको छ, किनभने हाम्रो यहाँ 6 महिना धेरै नै चिसो हुन्छ, 6 महिना तातो हुने ठाउँ हो यो। त्यो हुनाले अब अहिले मे एन्ड अफ अप्रिलबाट चाहिँ हाम्रो मौसममा सुधार भए हुनाले मान्छेहरूमा बाहिर निस्किन पाए हुन्थ्यो, पार्कमा जान पाए हुन्थ्यो भन्ने त छ निश्चय नै पनि। र सरकारले पनि अब आंशिक रूपमा बिस्तारै खुकुलो गर्दै जाने भन्ने कुरा भनिसकेको छ। त्यो हुनाले छ। तर अहिलेसम्म चाहिँ पालनाको कुरा गर्नुहुन्छ भने चाहिँ धेरै भनौँ अब छिटफुट घटना, छिटफुट ऊ त जहाँ पनि हुन्छ संसारमा। तर म भन्छु चाहिँ झन्डै 90% भन्दा बढी क्यानेडियनहरूले सरकारको यो कुरालाई अक्षरशः पालना गरे, किनभने यो व्यक्तिको आफ्नो व्यक्तिगत आफ्नो परिवारको सुरक्षासित रिलेटेड कुरा हो। त्यो हुनाले पालना गरेका छन्। सुपरमार्केटहरूमा पनि एकदम मान्छेलाई कन्ट्रोल गरेर भित्र जान दिएको छ ग्रोसरीहरू किन्नलाई, अनि डिस्टेन्सिङ पनि छ। त्यो हुनाले अब ओन्ली एसेन्सियल सर्भिस मात्रै खुला गरे स्थिति छ यतिखेर। त्यो हुनाले लकडाउनको एकदम राम्रो पालना भएको छ होइन। र नहुएको कोही कोही छिटफुट घटनाहरूमा चाहिँ यहाँको बाइल अफिसरहरूले पार्कमा अलि नजिक बसेका मान्छेहरू, अलि त्यो मेन्टेन नगरे मान्छेहरूलाई चाहिँ टिकट दिने पनि काम गरे हुनाले चाहिँ नि मान्छेहरू फाइनबाट डराउँछन् यो सोसाइटीमा, तपाईँलाई थाहा छ। त्यो हुनाले लकडाउनको राम्रो पालना भएको छ भन्छु म। अब हामी क्यानाडाको अर्थतन्त्रमा कोभिड-19 को प्रभाव कस्तो रहेको छ र सरकारले आम जनतालाई, व्यापार व्यवसायीहरूलाई के कस्ता राहत दिँदैछ यस विषयमा छोटो जानकारी गराइदिनुहुन्छ? हजुर, के छ भने अब हरेक देशले आफ्नो देशको व्यापारिक समुदायको हितलाई काम गरेकै छन्। उनीहरूको किनभने ट्याक्सको बेसै बिजनेस व्यापार व्यवसाय हो। त्यो हुनाले चाहिँ अन्तदेशमा गरेका छन्। तर अन्तदेशमा के कस्तो गरेका छन् मलाई त्यही धेरै ज्ञान छैन। तर क्यानाडामा भन्नुपर्दा चाहिँ निजी क्षेत्रमा काम गरेको कोही पनि मान्छेलाई सरकारले अहिले टोटल उसले पाउने स्यालेरीको चाहिँ के अरे 75% चाहिँ हामी बिहोर दिन्छौँ, तर उनीहरूलाई काममा राखिराख भनेको अवस्था छ। त्यसको लागि 55 अरब डलर सरकारले छुट्याइसकेको छ र आवश्यक पर्दा अरू थप्दै जाने भन्ने कुरा पनि भएको छ। जो मान्छे सरकारी काममा थिए उनीहरूलाई वर्क फ्रम होम गरेको छ, फुल स्यालेरी दिएको छ होइन। त्यो हुनाले यो देशमा मलाई लाग्छ कोही पनि छुटेका छैनन्, र जो छुटेका छन् तिनीहरू पनि एप्लाई गर, हामी दिन्छौँ चाहिँ नि, हामी कुनै न कुनै रूपमा तिमीहरूलाई सहायता दिन्छौँ भनिरहेको स्थिति छ। त्यो हुनाले यो यतिखेर यहाँ चाहिँ कोही पनि मान्छे खानाबाट आफ्नो बसाइबाट चाहिँ अलग हुनु परेको अवस्था छैन। अब समग्र देशमा भन्दा चाहिँ 1 वर्षको 12 महिना हुन्छ, लगभग 3 महिना देश लकडाउन हुँदा 3 महिनाको पोर्सनको इकोनोमिक एक्टिभिटीबाट जे जति जेनेरेट हुन्थ्यो त्यो इकोनोमी त खुम्च्यो। त्यो त डेफिनेटली खुम्चिने भयो। यो त सबै खुला भइसकेपछि हिसाब किताबमा देखिने कुरा हो। 1/3 इकोनोमी त खुम्चिन्छ। तर खुम्चिँदा पनि के छ भने हामीले यो धान्न सक्ने नै छ। हामी ठुलो ऋणात्मक स्थितिमा पुग्दैनौँ जस्तो लाग्छ मलाई। अब हामी एकैछिन कुरा गरौँ नेपालीहरूको पनि पाक्लै बस्ती लाग्छ मलाई, जहाँसम्म म क्यानाडाको भ्रमण त गरेको छैन, त्यहाँ पनि गैर आवासीय नेपाली सङ्घ र विभिन्न नेपाली सङ्घ संस्थाहरू पनि छन्। यो महामारीमा अमेरिका बेलायतमा बसोबास गर्ने धेरै नेपालीहरूले ज्यान गुमाउनु परेको अवस्था छ। त्यहाँ क्यानाडामा नेपालीहरूको बसाइ रहेसँगै त्यस्तो अप्रिय समाचार केही सुन्न पाइएको छैन। भगवानले चाहिँ रक्षा गर्नु भएको छ। कस्तो छ नेपालीहरूको स्थितिको बारेमा केही बताइदिनुहोस् न। क्यानाडामा लगभग नम्बरै काउन्ट गर्दा त्यही 50-55 हजार 60 हजार नेपाली होलान्। यो इस्ट कोस्टदेखि वेस्ट कोस्टसम्म गर्दाखेरिमा
एउटा सौभाग्यकै कुरा भन्नुपर्छ, नेपालीहरूमा यो कोभिड-19बाट चाहिँ अहिलेसम्म एकजनाको पनि मृत्यु भएको खबर यतिखेरसम्म मैले थाहा पाएको छैन। यो एउटा खुसीको कुरा हो। र फ्रन्टलाइन हेल्थ केयरमा अब केयर वर्करको रूपमा अथवा नर्सिङ स्टाफको रूपमा काम गरिरहेका 5 जनामा कोरोना संक्रमण भेटिएको र उनीहरू क्वारेन्टाइनमा बसेको, त्यो मध्ये 4 जना चाहिँ क्वारेन्टाइनबाट निको भएर फेरि काममा फर्किसकेको भन्ने समाचार मैले हिजो बेलुकासम्ममा थाहा पाएको थिएँ। एकजनाको चाहिँ क्वारेन्टाइनमै भएको जस्तो अवस्था बुझेको छु मैले, त्यो पनि मैले यकिन पाएको छैन। त्यो मध्ये 3 जना म व्यक्तिगत रूपमा चिन्छु। उहाँहरूको अवस्था राम्रै छ, उपचारको क्रममा भएर उपचारबाट निस्किसकेको अवस्था छ। त्यो हुनाले इम्प्याक्टै नभएको होइन, हाम्रो सोसाइटी भएको हो, तर चाहिँ नि अप्रिय घटना चाहिँ हुन पाएको छैन। पक्कै पनि अब शालिग्रामजी विशेष गरेर त्यहाँ क्यानाडा स्थित गैर आवासीय नेपाली सङ्घ एनआरएनए लगायत अन्य नेपाली सङ्घ संस्थाहरूको कस्तो छ स्थिति? यस महामारीबाट बच्न एक आपसमा कतिको सद्भाव छ? त्यहाँ नेपालीहरूको मेजोरिटी कस्तो छ? यस्तो छ, एनआरएन क्यानाडा छ हाम्रो यहाँ पनि। एनआरएन क्यानाडाका धेरैजसो पदाधिकारीहरू टोरन्टोमा हुनुहुन्छ। उहाँहरूले ल है चाहिँ अब नेपाली समुदायलाई के गर्नुपर्छ भनेर चन्दा राहतहरू सङ्कलन गर्नुभयो र चाहिँ र यहाँ जनसम्पर्क समिति पनि छ। उहाँहरूले पहिलो इनिसियल फेजमा केही योबाट प्रभावित भएका विद्यार्थीहरूको लागि भनेर र त्यस्तै भलनरेबल सेक्टरका मान्छेहरूलाई केही राहत दिनुभएको हो र विद्यार्थीहरूलाई दिने क्रम चाहिँ अहिले पनि विभिन्न संस्थाहरूले गरिरहेछन्। जस्तो हेल्पिङ ह्यान्ड विदाउट बर्डर भनेर चाहिँ नेपालीहरूले यहाँ एउटा संस्था खोल्नु भएको छ। उहाँहरूले पनि फन्ड रेजिङ गर्नुभयो र चाहिँ नि त्यसको ठुलो चङ्क यहाँको फुड ब्याङ्क, यहाँको अस्पताल र यहाँ पढेर बसेका नेपाली विद्यार्थीहरूको लागि उहाँहरूले छुट्याइसक्नु भएको छ। त्यो वितरण हुने क्रममा छ। त्यो हुनाले सबैलाई मतलब सहयोग छ। तर मेन कुरो के छ भने यहाँ राज्य नै आएको छ। राज्यले नै 1 वर्ष काम गरेर ट्याक्स फाइल भएका विद्यार्थीहरूले पनि अब यहाँ चाहिँ पाउने भएका छन्। के अरे राज्यबाट पाइने सुविधा ठुलै एमाउन्ट हुन्छ, त्यो पाउने भएका छन्। जो गएको 6 महिनाभित्र आएका थिए उनीहरूले ट्याक्स फाइल गर्न पाएका थिएनन्, उनीहरूको लागि पनि चाहिँ यस्ता सामाजिक संस्थाहरू एनआरएन लगायतका सामाजिक संस्थाहरूले सहयोग दिइरहेको अवस्था छ। त्यो हुनाले यहाँ चाहिँ त्यस्तो अरू देशहरूमा जस्तो अप्ठ्यारो छैन। अब कुरा गरौँ क्यानाडा स्थित नेपाली दूतावासबाट अब केही नेपाली समुदायहरूलाई सहयोग गर्नुपर्ने पहल त्यस्तो दूतावासको चाहिँ कस्तो छ? दूतावास सम्बन्धी केही यहाँले अपडेट गराउन चाहनुहुन्छ भने? यस्तो छ, अब क्यानेडियन दूतावास यहाँको देशभरि छरिएर रहेका मान्छे संस्थाहरूसित व्यक्तिहरूसित मलाई लाग्छ जोडिएको छ र त्यो जोडिने क्रम बढ्दो नै छ। अब यो लकडाउन हुने बित्तिकै व्यक्तिगत रूपमा अहिलेको यहाँ महामहिम राजदूत हुनुहुन्छ भिरगु ढुङ्गानाले मलाई सम्पर्क पनि गर्नुभएको थियो, के छ कसो छ भनेर सोधखोज गर्नुभएको थियो। अनि त्यसपछि अब अरू बाँकी चाहिँ एम्बेसीले आफ्नो एउटा वेबसाइटमा यहाँ विद्यार्थीहरू जो जो आउनु भएको छ यहाँ दर्ता गर्नुहोस् भनेर भन्नुभएको छ। त्यो सायद दर्ता भएको पनि होला। अनि उनीहरूले आफ्नो नाउँ टिपाएका पनि होलान्। त्योभन्दा पनि गैर सरकारी क्षेत्रबाट नेपाली कम्युनिटी क्षेत्रबाटै पनि त्यो कल गरेर 60-65 जना नेपालीहरूले त्यहाँ चाहिँ आफ्नो नाम दर्ता गराएको भने सुन्या छ। अब आई थिङ्क सहयोग पाउनु भएको छ, तर नेपाल सरकारले भन्दा पनि यहाँकै सामाजिक संस्थाहरूले बढी छ र उनीहरू सरकारसित जोडिएका छन्। तर अब अहिले प्रायोरिटीको हिसाबले हेर्ने हो भने अब क्यानाडाका नेपालीको चाहिँ एकदम लास्ट प्रायोरिटीमा पर्छ नेपाल सरकारको, किनभने उसले उद्धारै गर्नु परे पनि मिडल इस्टबाट अथवा मलेसियाबाट गर्नुपर्ने स्थिति छ। त्यो हुनाले नितान्त यो सङ्कटको बेलामा राजदूतावासले खोजेको पनि छ र मान्छे जोडिएका पनि छन् र मैले कुनै पनि दूतावास प्रति कुनै पनि गुनासो सुनेको छैन अहिलेसम्म। एकदमै सबै समाचार यत्रो परिस्थिति अप्ठ्यारो परिस्थितिमा पनि एकदम खुसी, त्यहाँको अवस्था राम्रो भन्ने सबैलाई हामी सुनाउन पाउँदा हामीलाई पनि एकदम खुसी लागेको छ। विभिन्न देशहरूमा धेरै घटनाहरू घटिरहेका छन्। नेपालीहरूको अवस्था एकदमै दयनीय अवस्थामा छ। नेपाल फर्किनु पर्ने र फर्किँदाखेरि पनि लकडाउनले प्रभाव रहेर जागिर गएर अहिले अप्ठ्यारो परिस्थितिमा छ भन्ने केही कुराहरू सुनिन्छ। तर सरलाई एउटा नेपाल आफैमा साधन स्रोतको अभावमा कोरोना महामारी सँगबाट
जुझ्न प्रयास गरिरहेको त छ आफ्नै ठाउँमा छ, तर क्यानाडा स्थित नेपाली समुदाय तथा क्यानाडाको सरकारले यस्तो नेपाल सरकारको लागि अथवा नेपालीहरूको लागि नेपालकै लागि भनेर त्यस्तो केही राहत सङ्कलन गरेको छ अथवा पठाएको छ, केही जानकारी छ यहाँलाई? यस्तो हुन्छ, फरेन एड भन्ने कुरा के हुन्छ भने एउटा कुरा चाहिँ त्यो सम्बन्धित देशले कल गर्नुपर्छ, हामीलाई यो चाहिँ यस्तो खालको सहयोग चाहियो भनेर पहिला सहयोग त्यसको याचना हुनु पर्यो होइन। अनि त्यसपछि आउँछ, होइन भने WHO मार्फत, वर्ल्ड ब्याङ्क मार्फत र मल्टिलेटरल एजेन्सिजहरू मार्फत जाने सहयोग नेपाललाई क्यानाडाबाट पनि गएको छ। तर क्यानाडा देश स्पेसिफिकले नेपालको लागि डाइरेक्ट यो कोरोनाको लागि भनेर अहिलेसम्म कुनै सहयोग गरेको मैले सुनेको छैन, थाहा पाएको छैन यतिखेर। पहिला एक त उताबाट चाहिँ नि त्यसको माग पनि भएको छैन, अनि अर्को कुरो यिनीहरूले यहाँबाट अफर गरे पनि छैन। फेरि त्यो नेपालले मात्रै पाउने भन्ने कुरा नि होइन, अरू देशले पनि पाउने होला। त्यो हुनाले नेपाललाई मात्रै नदिए पनि होइन, अरू देशलाई पनि दिएको सुनेको छैन। साधारण अब केही मास्कहरू केहीहरू दिने भने त साधारण कुरा भयो होइन। तर चाहिँ ठुलो स्केलमा क्यानाडाले नेपाललाई मात्रै होइन कि कसैलाई पनि दिएको छैन होइन। आफू सुरक्षित छ, आफ्ना जनताप्रति उत्तरदायित्व निभाइरहेको छ र त्यहाँ बस्नेलाई सेफ स्टे होम गरेर बचाइरहेको छ, यो भन्न मिल्छ? त्यो भन्न मिल्छ। तपाईँको विचारमा समग्रमा यो कोभिड-19 महामारीलाई क्यानाडाले कसरी सामना गर्छ? अब यसमा क्यानाडा सरकारले कस्ता कस्ता अनुभवहरूको ज्ञानको उपयोग गर्दैछ होला? केही छोटो केही अनुभव छ यहाँको? के छ भने क्यानाडाले यतिखेर के भन्यो भने जसले यो PPE भन्छ नि, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, यी निर्माताहरूलाई चाहिँ तिमीहरूले सकेको उत्पादन गर, हामीले चाहिँ तिमीहरूलाई के चाहिन्छ मोनिटरी सहयोग के चाहिँ चाहिन्छ हामी दिन्छौँ भनेर भनेको अवस्था छ। $2 अरब छुट्याइसकेको छ त्यसको लागि। एक अर्को कुरा, यो भ्याक्सिन उत्पादक क्यानाडा ठुलो औषधि निर्माता देश पनि हो, अनि भ्याक्सिन उत्पादनहरूलाई ल रिसर्चको कामहरू ट्रायलको कामहरू अघि बढाऊ, सरकारले चाहिने सबै कुरा उपलब्ध गराउँछ भनेर भन्दैछ। अनि त्यो रिसर्च साइन्टिस्टहरू यसमा सबै लागेको अवस्था छ होइन। अब देशलाई चाहिँ पुरै छ। अब भोलि चाहिँ नि कस्तो हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ भने यो 9/11 भन्दा अगाडि तपाईँ हामी प्लेनमा यात्रा गर्नुभन्दा अगाडि जुत्ता खोल्ने, पेटी खोल्ने, त्यो ल्यापटप चेक गर्ने यो त्यस्तो कडा सुरक्षा थिएन होइन। यो 9/11ले ल्यायो होइन, यो संसारभरि चाहिँ त्यो ल्यायो। हजुर भने के अरे अब अहिले चाहिँ के अरे यसै गरेर अब यो कोरोनाको चाहिँ लकडाउन खुलेपछिको अवस्था के हुन्छ भने हेल्थ केयर डिस्टेन्सिङ यी सबै कुराले चाहिँ तपाईँको यसलाई चाहिँ यो नयाँ रेजिम आउँछ, हामीले यो भोग्नै पर्छ होइन। यो कुन चाहिँ कस्तो खालको आउँछ यो आउँदैछ, सरकारहरूले तय गर्दैछन्, विशेषज्ञहरूले बनाउँदैछन्। तर अब एकअर्काको बिचमा डिस्टेन्स मेन्टेन गरेर ट्राभल गर्ने, यस्तो इक्विपमेन्ट मास्क लाएर हिँड्नुपर्ने हुन्छ नि सर्टेन कुराहरू, अनि प्लेन बोर्ड हुनुभन्दा अगाडि सर्टेन टेम्परेचरहरू लिने होइन, यी सबै कुराहरू चाहिँ यो हुन्छ। यो नआइसुख छैन अन्टिल यो भ्याक्सिन फुल्ली मान्छे नलगाउन्जेल यो चाहिँ हुन्छ। अब यो कस्तो खालको हुन्छ भन्ने कुरा चाहिँ अब त्यो एप्लाई नभइकन भन्न सकिँदैन। अब हामी त आंशिक लकडाउनमा छौँ, बेलायतमा खुलिएको पनि छैन, खुल्ला जस्तो पनि छ। तर प्रधानमन्त्रीले सम्बोधन गरिसक्नु भएको छ आंशिक रूपमा अब खोल्नु पर्छ भन्ने भनाइ चाहिँ हो। तर यसलाई अब क्लियरली यस दिन यसरी गर्न सकिन्छ, सबै बाहिर आउनुस् भन्ने कुराहरू भइसकेको छैन। तर क्यानाडा चाहिँ अहिले लकडाउनको स्थितिमा छ। तपाईँहरू पनि घरबाटै काम गरेको यहाँले पहिला ब्याकग्राउन्डमा भनिसक्नु भएको छ। आम जनताहरूको यो लकडाउन प्रतिको जुन चाहिँ अब घरबाटै काम गरेर आफूलाई बचाउनलाई चाहिँ गरिरहेको यो खुलाउनको लागि अब कहिले त्यहाँको सरकारले कति समय पछि खुलाउँछ होला जस्तो लाग्छ? केही अनुभव गर्न सकिन्छ? अब म बसेको प्रान्त ओन्टारियोले 25 मेसम्मको लागि चाहिँ लकडाउन भनेरै घोषणा गरेको अवस्था छ। त्यसपछि चाहिँ ग्रेजुअल्ली अत्यावश्यक सेवा सँगसँगै अरू साना साना जस्तो भनौँ न कपाल काट्ने बार्बर सपहरू भए, रेस्टुरेन्टहरू भएलाई आंशिक रूपमा कसरी खोल्न दिने, यस्ता कुराहरू चाहिँ नै खुलाउने भन्ने तयारी गरिरहेछ। यो चाहिँ सायद यो मेको 20-22 सम्ममा एउटा सर्टेन खालको खाका बाहिर आइसक्छ होला। अनि बिस्तारै खोल्छ। मान्छेमा घरभित्र सीमित हुनु पर्दाको एक खालको रिजेन्टमेन्ट भनौँ न चाहिँ छ, तैपनि यो मेरै लागि हो है भन्ने खालको त्यो मान्छेमा महसुस भएको हुनाले
मान्छे धैर्यतापूर्वक बसेकै छन्। त्यति ठुलो असन्तोष देख्दिनँ म है। हो केही व्यापार व्यवसाय पक्षका मान्छेहरूले होइन यो बन्दाबन्दी नै चाहिँ सल्युसन होइन भनेर भने पनि छन्, मिडियामा फाटाफुट्ट त्यो कुरा पनि आएको छ। तर के छ भने उनीहरूले पनि योभन्दा बेस्ट के त, ल तिमीहरू भन न त योभन्दा बेस्ट के हो, अर्को सल्युसन के हो भन्दा उनीहरूले पनि त्यो सल्युसन दिन सक्ने अवस्था नभए हुनाले अनि यो बन्दाबन्दी चाहिँ भए मध्येमा उत्तम विकल्प हो भन्ने महसुस चाहिँ सबैलाई भए अवस्था हो। हामी विशेष गरेर थ्याङ्क यू भन्न चाहन्छु शालिग्राम सर यहाँको महत्त्वपूर्ण समयको लागि र मैले विशेष गरेर त्यहाँको र यहाँको अथवा संसारभरिको नेपालीहरूको स्थितिको बारेमा जानकारी गराउँदै आइरहेको छु र यति बेला हामी अस्ट्रेलियाको सिडनीबाट पनि प्रत्यक्ष रूपमा हाम्रा साथी तकदिरजी छन्। त्यसै गरेर विभिन्न ठाउँबाट हाम्रा साथीहरूले हेरिरहनु भएको पनि म देखिरहेको छु र विशेष गरेर यो कोरोना कहर त छँदैछ। कोरोना सँगसँगै एकैछिन हामी जहाँबाट आएका थियौँ हाई स्कुल पास गरेर कलेज हुँदै त्यहाँको एकैछिन कुरा गरौँ। अहिलेको नेपालको स्थिति हेरिँदा त्यहाँ यो कोरोनाको महामारीको आतंकभन्दा राजनीति मेलमिलाप कसरी चाहिँ कुर्ची तानातान भएको देखिन्छ। यसलाई अब बाहिरबाट चाहिँ तपाईँ हामी त्यहाँ छोडेर आइसकेका छौँ, तर हाम्रो आफ्नै देश हो, हामी जान्छौँ त्यहाँको राजनीति हामीले विशेष गरेर बाहिरबाट पनि टिप्पणी गर्न सक्छौँ। कस्तो भन्न मन लाग्छ तपाईँलाई अहिले आफ्नो जहाँ तपाईँ जन्मिनु भएको जन्म देशको बारेमा केही भन्न रुचाउनुहुन्छ यो समयमा? एउटा अब हो तपाईँ जस्तै म पनि त्यहाँ नै हुर्केर आएको हो। त्यो हुनाले एउटा कुरा के छ भने हाम्रो समाज जहिले पनि एउटा त्यस्तो चमत्कारिक मिथक पात्रको खोजीमा छ है। यो चाहिँ जङ्गबहादुरको पालादेखि नै हेर्दै हेर्दै आउने हो भने अब ऊ आयो भने राम्रो हुन्छ, अब यसलाई ल्यायो भने राम्रो हुन्छ भन्दै हामीले चाहिँ राजा फालेर गणतन्त्रसम्म ल्यायौँ। गणतन्त्र ल्याएपछि पनि पटक पटक एकदेखि अर्को प्रधानमन्त्री फेरेका छौँ। अब अहिले एकदम झन्डै क्लोज टु 2/3 बहुमतको वामपन्थीहरू सबै एकै ठाउँमा आएको बेलाको सरकार छ। यसले चाहिँ सबै जनहितमा मात्रै फोकस भएर काम गर्न सके भए हुन्थ्यो। नेतृत्वमा को बस्ने भन्ने कुरो उनीहरूले तय गरे हुन्छ भित्र होइन, को चाहिँ बस्ने भन्ने, अरू विपक्षीको त केही रोल पनि हुँदैन त्यसमा। भनेपछि त्यो मिलेर काम गर्नुपर्ने बेलामा चाहिँ एकदम उनीहरू बिचमा फुट आएको स्थिति छ। त्यो हुनाले हाम्रो राष्ट्रिय चरित्र चाहिँ यसले के देखाउँछ भने हामी अरूका अगाडि चाहिँ एकदम अगाडि लगाइदिए काम चाहिँ खुरुखुरु गर्छौँ भनेको मान्छौँ होइन, सबै कुरो गर्छौँ। जब हामी आफै आफ्नो घरभित्र गर्नुपर्ने कुरा छ हामी चाहिँ एकदम चाहिँ के अरे झगडा गर्न थाल्छौँ एक आपसमा होइन। त्यो चाहिँ हाम्रो अलिकति नराम्रो चरित्र भयो। यस्तो चरित्र चाहिँ छोडिदिए भए हुन्थ्यो भन्ने एउटा कुरा। अर्को कुरा चाहिँ यो 46 सालको परिवर्तनमा के अरे ल्याउनलाई तपाईँ हामी सबै लागेकै हौँ, भर्खर कलेजमा आएको विद्यार्थी भनेपछि हामीले ती नै मान्छेहरूलाई पटक पटक सत्तामा ल्याइरहेका छौँ। जहाँ कि बेलायत जस्तो देशमा 5वटा प्रधानमन्त्री चेन्ज भइसक्यो, अमेरिकामा 5-6वटा राष्ट्रपति चेन्ज भइसक्यो होइन। तर हामी कहाँ चाहिँ त्यही मान्छेलाई चाहिँ पटक पटक भोट हालेर ल्याइरहेछौँ। उनीहरूको चाहिँ के छ भने आन्दोलन गर्ने, व्यवस्था परिवर्तन गर्नेमा चाहिँ उनीहरू पोख्त रहेछन्, तर आफ्नो देश बनाउनलाई चाहिँ उनीहरू पोख्त रहेनछन्। त्यो हुनाले त्यो अर्को पुस्ताको मान्छे आउनुपर्छ भिजनरी, तर त्यो आउने बाटो चाहिँ सबैले बन्द गरेछन् है। अब मैले तपाईँलाई एउटा सानो उदाहरण दिएर भन्छु। नेपालमा त्यो एनएसी भन्छन् आजभोलि, पहिला शाही नेपाल वायु सेवा निगम भन्थे, अहिले नेपाल एयरलाइन्स भन्छन्। त्यो सधैँ घाटामा छ है। अब अहिले खाडी मलेसिया केही मान्छेहरूलाई उद्धार गर्न परेको अवस्था छ। प्लेन खाली लडिरहेको छ, केही अलिअलि चार्टर फ्लाइट भएको अस्ट्रेलिया कता गएको भन्ने सुनेको छु। पर सांसदको टाउकोमा 6 करोड पैसा छ होइन। त्यो लगेर विकास खर्च गर्ने ठाउँ छैन यतिखेर सबै बन्दाबन्दीले गर्दाखेरि। त्यो सांसद विकास कोषको पैसा 6 करोड सबै सांसदको भेला गर्दा 16.5 अरब हुँदो रहेछ। त्यो 16.5 अरब एनएसीको नाउँमा हालिदिएर ल नेपालीलाई उद्धार गर यो दुःख परे बेला भनेर खुइ फ्लाइट चलाइदिएको भए होइन, यहाँ लाखौँ नेपालीको उद्धार हुन्थ्यो, सरकारको जय जयकार हुन्थ्यो, अनि त्यो एनएसी पनि त्यो घाटाबाट मुक्त हुन्थ्यो है। तर के छ भने यही काम पनि गर्दैनन् उनीहरू
है। अब त्यो गर्दा त खास केही कमिसन कहीँबाट पनि आउँदैन, व्यक्तिगत मुनाफा लाभ लिने ठाउँ हुँदैन, यति सजिलो काम पनि गरिरहेको छैनन्। अब आइएनएसी घाटाइमा छ, घाटाइमा चलिरहेको छ, हरेकचोटि सरकारले के प्लेन किनिदिन्छ, बेल आउट गरिदिन्छ, अनेक गरिदिइरहन्छ होइन। पैसा यतिकै ल्याप्स भएर गएको अवस्था छ, खर्च भएको छैन। अनि हाम्रा विधायकहरू के गर्छन् कुनै संसदमा गएर होइन, त्यो चाहिने यो म बुझ्न सक्दिनँ। त्यो भएर कहिले चाहिँ के लाग्छ भने यहाँ यो चाहिँ यो मान्छेमा भिजनरी मान्छे इलेक्टेड भएन भने केही गर्न सकिन्न रहेछ जस्तो लाग्छ। अनि कम्पेयर गर्छु यहाँ क्यानाडामा अल्पमतको सरकार छ यतिखेर। अब चाहिँ यो एउटाले हात झिक्दियो भने ट्रुडो सरकार गर्लामै डल्छ, तर कसैले यहाँ हात झिक्नेवाला छैन, उसलाई प्रपअप गरिरहेका छन्। किनभने त्यो ठाउँमा गएर काम गर्न असाध्यै गाह्रो छ अहिले। त्यो भएर अब सरकार मेजोरिटीको अथवा 2/3 को चाहिने होइन रहेछ, इच्छा शक्ति भयो भने है। त्यो भएर खासमा यो सबै आफ्नो लागि बनाउनको लागि पर्ने के पैसै कमाउनको लागि तछाड मछाड भएको होला कि विभिन्न कमिसनका खेलहरू भइरहेका हुन्छन्। यस्तो परिस्थितिमा पनि हामीलाई जहाँसम्म सञ्चार माध्यमबाट सुनेका कुराहरू, अब पत्र पत्रिकामा पढेका कुराहरू गर्नुपर्दा यही चाहिँ अहिलेको स्वास्थ्य बचाउ भन्ने जुन चाहिँ कोरोनाको राहत आउँदाखेरि पनि यसैमा पनि कमिसनका खेलहरू खेलिए। अब सत्ता परिवर्तनका लागि अथवा सांसद किनबेच भए, यी कुराहरू देखिरहँदा हामीलाई एक खालको एउटा विदेश आएकोमा गौरव ठान्नुहुन्छ अथवा आफ्नो देशप्रति यो देखिरहँदाखेरि ठुलो ठुलो हेरिरहेर चित्त दुखाएर बस्नुहुन्छ? यसो विदेश आएर गौरव मलाई व्यक्तिगत रूपमा मलाई त सजिलो भएको छ, मलाई त राम्रो पनि छ, म हेल्थ केयर पनि यहाँ फ्री छ, सबै कुरो राम्रो छ। तर के छ भने यो म मात्रै होइन, नेपालमा हुनुपर्ने चाहिँ कुरो के हो भने यो युनिभर्सल हेल्थ केयर हुनुपर्ने हो है। अब नेताहरूले आफूले लगानी गरेर अस्पताल खोल्छन्, त्यो गर्नै नहुने काम हो होइन। अनि पोलिटिक्समा किन मान्छे लाग्छन् भने त्यहाँ गएर एकचोटि मन्त्री हुन पायो भने मजाले 3 पुस्तालाई पुँजी गरी कमाउन पाइन्छ भनेर पोलिटिक्समा लाग्ने होइन, त्यो गलत हो। अनि अब यस्ता कुराहरू चाहिँ अब यस्तो स्थितिबाट देशले पार पाउनुपर्छ। त्यसको लागि जनताले सही मान्छे चुनेर पठाउनुपर्छ। सही मान्छे चुनेर पठाउनलाई राजनीतिक पार्टीहरूमा पनि केही परिवर्तन आउनुपर्छ होइन। अब हाम्रो सोसाइटी कस्तो छ भने गाउँबाट अलिकति पढेर राम्रो गरेर चाहिँ नि यसो अलि नजिकैको सहरमा सदरमुकाममा गयो भने त्यसलाई सफल मान्छ। अनि त्यहाँबाट पनि अझ राम्रो गरेर राजधानी आयो भने त्यसलाई सफल मान्छ। राजधानीमा घर घडेरी बनाएर जोडेर बस्यो भने वा ऊ त गाउँको थियो, गाउँमा सहरै भयो भन्ने मान्छ। अनि सहरको मान्छे पनि त्यहाँ पनि छोडेर अझ अलिकति राम्रो कन्ट्रीमा भनौँ न अस्ट्रेलिया, अमेरिका, क्यानाडा यी अलिकति राम्रो देशहरूमा गएर उतैको बस्यो भने अझै सफल मान्छ। अनि त्यसपछि अझ त्यतैको चाहिँ पिआर नागरिकता लिएर अझ त्यहीँ बस्यो भने त ऊ त विदेशमा सेटल भयो भन्ने मान्छ, उसलाई आइडियल मान्छ। कुनै पनि देशले देशको सोसाइटीले त्यो मान्छ भने त्यो गलत मान्यता हो। के छ भने जो मान्छे फर्केर आएर आफ्नै ठाउँमा काम गर्छ, त्यहाँ गर्छु भन्छ, त्यो चाहिँ सफल हो होइन। तर मेरो समाजले मलाई हेर्दा सफल देख्छ, वा चाहिँ कस्तो राम्रो गरे उसले भन्छ, त्यो होइन। म सफल भएको होइन। कुरो के छ भने म फर्केर जान नसक्नुमा एउटा व्यक्तिगत मेरा पनि कारणहरू होलान्, लोभहरू होलान्, प्लस त्यहाँको अवस्था पनि नराम्रो भएर पनि हो होइन। त्यो भएर बाहिर गएर बसेका मान्छेहरूलाई, पढेका मान्छेहरूलाई फर्केर जाने अवस्था क्रिएट गर्ने चाहिँ त्यो देशले नै हो, त्यो देशैले गर्नुपर्छ। अहिले हेर्नुहोस् त कतिजना विज्ञलाई हाम्रा मन्त्री प्रधानमन्त्रीहरूले सल्लाहकार नियुक्त गरेका छन् बाहिर पढेर आएका मान्छेहरूलाई, कोही पनि छैन होइन। कतिजना मान्छेलाई राजदूत बनाए, कोही पनि छैन। कतिजना मान्छेलाई प्लानिङ कमिसनमा ल्याए, कोही पनि छैन। त्यस कारणले जबसम्म बाहिर राम्रो ज्ञान विज्ञता हासिल गरेर आएका मान्छेहरूलाई त्यो देशले ठाउँ दिएर उनीहरूलाई चाहिँ त्यो एक्सर्साइज गर्न दिँदैन, तबसम्म देश बन्दैन। त्यो हुनाले अवस्था चाहिँ उनीहरू नै दोषी हो होइन। तर अब मलाई चाहिँ पटक्कै पनि गर्व छैन, मतलब यहाँ आएर विदेशमा बस्नु परेको, काम गर्नु परेकोमा होइन। तर यसको लागि चाहिँ हाम्रो सोसियल मान्यताहरू नै चेन्ज हुनुपर्छ भन्ने मेरो भनाइ हो। एकजना साथीको एउटा प्रश्न लिन चाहन्छु, यहाँलाई सोधिदिनुहोस् भन्नुभएको छ। शिव लामा प्रेम सरले सोध्नु भएको छ, तर देशको ठाउँको नाम लेख्नु भएको छैन। यो समयमा भारत के गर्न खोज्दैछ, यसमा केही सुझाव दिनुहोस् न सरहरू भन्नुभएको छ हाम्रो शिव लामा पाग्रिन सरले। विशेष गरेर हामीले गरिरहेको कुराको सेरोफेरो भित्रै पर्ने प्रश्न राख्नु भएकोले मैले ट्याक्क टिपेको हुँ। यहाँको अनुभव के बताउनुहुन्छ यसलाई? कुरो के छ भने यतिखेर हाम्रो राष्ट्रिय राजनीतिका
पक्षहरू बीच एकता नभएको बेलामा चाहिँ अब हामी कमजोर भएको अवस्थाको फाइदा उठाएर हाम्रै देशकोलाई चिरेर उनीहरूले बाटो बनाएर आफ्नो एक खालको चाहिँ नि मानसरोवर जाने त्यो पश्चिमको त्यो बनाएको अवस्था हो। हामीहरू बीचमा देशमा एकता भए भए उनीहरूले त्यो गर्नै सक्दैन थिए, हाम्रो घरमा पस्नै सक्दैन थिए होइन। हामीहरू बीचमा एकता छैन, हामीहरू बीचको लोयल्टी डिभाइड छ। हामी अर्काले भनेको कुरा सुन्छौँ, अर्काले भनेको कुरा मान्छौँ। उसले चाहिँ नि मलाई सरकारमा ल्याइदिन्छ, लामो समय सरकार चलाउन दिन्छ, उसको आशीर्वाद चाहिन्छ भन्ने मान्यता छ। आशीर्वाद चाहिँ नेपाली जनताको चाहिने हो होइन। त्यो हुनाले के अरे त्यस्तो भए हुनाले अहिले यो स्थिति आएको हो। जबसम्म हाम्रा राष्ट्रिय जस्तो राजतन्त्र हटाउनलाई अधिकांश मेजर स्टेक होल्डरहरू एक ठाउँमा जम्मा हुने बित्तिकै राजतन्त्र ढल्यो होइन। लोकतन्त्र चाहियो भन्ने बित्तिकै लोकतन्त्र पनि आयो, हामीलाई बहुदल चाहियो भन्दा बहुदल पनि आयो होइन। जबसम्म हामी यो मुद्दामा एक ठाउँमा आएर एउटा आवाजले बोल्दैनौँ इन्डियासित, यो चाहिँ इन्डियाले पेलिरहन्छ होइन। अहिले भएको स्थिति त्यही हो, एक हुनु पर्यो। त हामी डिभाइडेड हुनु भयो। ऐतिहासिक दस्तावेज र चलाउनु भयो। अब यो विषयमा तपाईलाई अहिले सम्पादकीय लेख्नु पर्दा यो जग्गा हाम्रो हो अथवा मोदीजीको हो? अब अहिलेसम्म प्राप्त ऐतिहासिक प्रमाणहरू हेर्दा त्यहाँ गएर अब मैले जनगणना गराएर आएको हुँ भन्ने मान्छे पनि अहिले सजीव हुनुहुन्छ होइन, हामीसँग स्टिल हुनुहुन्छ, हामीहरू बिचमै हुनुहुन्छ भने त्यो व्यक्तिले भनेको अवस्था हेर्दा अनि त्यसपछि भारतले उहिल्यै स्वतन्त्र भएको भारत अहिलेसम्म के हेरेर बसिरहेको थियो त? त्यो चाहिने बाटो होइन, त्यो यदि चाहिने उसको कुत्सित आउ थिएन भने होइन, त्यो बाटो त उहिले खोलिसक्थ्यो उसले। बिस्तारै बिस्तारै स्टेप वाइज किन महाकालीलाई नै बङ्गाएर यता एउटा खोल्सोबाट महाकाली सुरु भएको भन्ने किन गरायो होइन भने ऐतिहासिक दस्तावेज यो सबै कुराले चाहिँ त्यो नेपालकै हो भन्ने जनाउँछ। तर कुरो के छ भने नेपालको हुँदा हुँदै पनि हाम्रो नेपालले त्यहाँ गएर झन्डा गाडेर त्यहाँ गएर एउटा पोस्ट क्रिएट गरेर चाहिने बोर्डर पोस्ट क्रिएट गरेर चाहिने त्यहाँ समयमै आफ्नो क्लेम गर्न नसके अवस्था हुँदा सधैँहरूले मिचेको मात्रै हो त्यो होइन। त्यो वास्तवमा त्यो नेपाली भूमि नै हो है। अब ऐतिहासिक दस्तावेजले त्यही कुरो देखाउँछ। अब त्यो चाहिँ हामीले आफूले डटेर लिन सक्नु पर्यो, त्यही हो कुरा। हामी यस्तो प्रवासमा बसेर त्यसको यहाँबाट नक्सा हेरिरहँदा शालिग्रामजी विशेष गरेर अहिले यो हाम्रो हुनुपर्छ, कालापानी हाम्रो, लिपुलेक हाम्रै हो, यसको लागि सरकार बोल्नु पर्यो, सरकार भनेर बानेश्वरदेखि तपाईँको दरबार मार्गसम्म यसको लागि हाम्रो जग्गा हो भनेर भन्ने कार्यकर्ता अथवा राजनीति गर्ने केही साथीहरूलाई प्रहरीले लछार पछार गरेर तानेको दौडाएको देखिरहन्छ। त्यस्तै गरेर अब अन्य देशका नागरिकहरू आफ्नो देश फर्किन पाऊँ भन्दा पनि एक खालको भनौँ न त्यहाँ व्यवहारमा अलिकति सुधारिएको छैन। यस्तालाई हामीले कसरी हेर्ने? एकजना तपाईँ यत्रो लामो समयसम्म सञ्चार क्षेत्रमा काम गर्नुभएको, विदेशबाट आफ्नो विदेशी अनुभव पनि लिनुभएको, त्यहाँको क्यानाडाको सरकारको चाहिने नीति नियमहरू पनि देखिरहनु भएको, हाम्रो सरकारले गर्न चाहिँ खोजिरहेको चाहिँ के छ? सरकारलाई के सल्लाह सुझाव दिनुहुन्छ? अब खासै मैले दिएको सल्लाह सुझावले त के होला र, तर कुरो के छ भने अब त्यो सिमानाबाट नेपाल पस्न नपाएका मान्छेहरू अब उनीहरूको लाई चाहिँ हुनै उतै पारी बस भनेको अवस्था त्यो एउटा बडा दुःखदायी हो। तिनीहरूलाई नेपालभित्र आएर नेपालका कलेजहरूमा, युनिभर्सिटीहरूमा, आर्मी ब्यारेकहरूमा एडजस्ट गरेर क्वारेन्टाइन गराएर अनि बिस्तारै छोडिदिए भए हुन्थ्यो। त्यो कहाँबाट चाहिँ नि अब अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले अब विदेशबाट चार्टर फ्लाइट गरेर मान्छे ल्याइरहे, हामीले नै पनि चाइनाबाट ल्यायौँ एकचोटि प्लेनमा होइन भने ती बोर्डरमा आइपुगेका मान्छेलाई भित्र पस्न नदिनु भने त्यो सरकारले एकदमै गर्न नहुने काम, अमानवीय काम गरेको हो है। अब बाँकी रह्यो अब अर्को कुरा चाहिँ तपाईँको अर्को प्रश्न चाहिँ के छ भने अब त्यो नेपालको राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षाको पक्षमा प्रदर्शन गरिरहेका मान्छेहरूलाई धरपकड गर्ने भन्ने कुरा चाहिँ के हो भने त्यो सरकारले सर्टेन ठाउँहरूमा निषेध गरे हुन्छ, प्रदर्शन नगर भने हुन्छ, सर्टेन टाइम गरेपछि धरपकड हुन्छ, त्यो जुनसुकै सिस्टममा नि हुन्छ। तिनीहरूलाई एकदम मानवीय, पहिला त त्यो स्थिति आउनै नदिए भए हुन्थ्यो। दोस्रो कुरो आइसकेपछि तिनीहरूलाई मानवीय व्यवहार हुनुपर्छ र छोडिदिनुपर्छ सर्टेन समयपछि। अब अर्को कुरो चाहिँ यसले चाहिँ राष्ट्रिय एकता प्रवर्धन गरेर इन्डियासित एउटा भोइसले बोलेर
चाहिँ नि हाम्रो पनि इन्डियासित सर्टेन लेभरेजहरू छन् उनीहरूसित कुरा गर्नलाई होइन। त्यो हुनाले चाहिँ नि ती लेभरेजहरूलाई युज गरेर कूटनीतिक चातुर्यता मार्फत चाहिँ त्यो आफ्नो भूमिलाई चाहिँ हक कायम गर्नतिर हाम्रो देशको शासकहरू लाग्नुपर्छ। तर के छ भने त्यसको लागि त्यो शासनमा बसेका मान्छेहरूमा असाध्यै ठुलो भिजन हुनुपर्छ, देश मनमा देश भिज्या हुनुपर्छ होइन। अब त्यो राजनीतिक सस्ता कुरा मात्रै गरेर हुँदैन। आई थिङ्क हाम्रो नेतृत्वमा त्यसको अभाव भएको स्थिति हो। अझ चाहिँ यो विज्ञहरूको कमी पनि भएको कि खालि चाहिँ तपाईँको कमिसनको भागाभाग दौडादौड पैसै कमाउन परेको रातारात पैसैकै खेल हुने गरेको सत्ताको लागि दौडिराखेको यो परिस्थितिमा नेपाली कङ्ग्रेसले के सम्भावना छ? तपाईँको केही त्यस्तो भनाइ केही रहन्छ? यसपछिको विकल्प भनेको नेपाली कङ्ग्रेस फेरि फर्केर सत्तामा आएर यस्ता किसिमका समस्याहरू समाधान गर्ला भन्न हामी सकिन्छ त? यस्तो अब भविष्यको सबै कुरो यस्तै हुन्छ भनेर यकिन गर्न सकिन्न। तर के छ भने वर्तमानले भविष्यको केही कुराहरू इङ्गित गरे हुन्छ। हाम्रो अब यो चाहिँ अब अहिलेको प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकोमा बसेका नेताहरूले एउटा ल सरकारमा बस्नेहरूले त केही गर्न सकेनन् होइन, कुनै भिजन पनि भएन। तर बाहिर बसेर पनि संसदमा भन्ने एउटा कुरा अनि अर्को कुरो पब्लिकमा आएर मिडियामा भन्ने, यो दुईटा कुरा भनेर जनदबाव र सरकारलाई केही गर्नलाई गर्नुपर्ने हो। तर त्यस्तो सब्सटेन्सियल कुराहरू भनेको अहिलेको नेतृत्वले भनेको मैले सुनेको छैन है। त्यो भारतसित सल्टाउने विषयमा होस्, समस्या सल्टाउने विषयमा होस् अथवा यो कोरोना पछिको नेपालमा इकोनोमिक चाहिँ नि के भन्छ रिसर्जेन्स गर्ने कुरामा होस्, यो भनेको मैले अहिलेसम्म सुनेको छैन। सायद केही हुँदै पनि होला। तर के छ भने यतिखेर विपक्षमा हुँदै हो सबै जनतासित एकदम राम्ररी जोडिएर गर्नुपर्ने त्यो काममा चाहिँ आई थिङ्क विपक्षी दल पनि यतिखेर असफल भएकै स्थिति छ। थ्याङ्क यू शालिग्राम सर। एकैछिन हामी नेपालको अहिलेको वर्तमान परिप्रेक्ष्यमा त्यहाँको राजनीति हामी यहाँबाट हेरिरहँदा देखिएको एउटा छोटो टिपोट मात्रै गर्न खोजेका हौँ। यो अहिलेको वास्तविक हामी राजनीति बहस त गर्ने समय होइन, लकडाउनको बेला छ र कोरोनाले त्रसित बनाएको छ। नेपाल पनि पक्कै पनि विश्वमा सबभन्दा सुरक्षित अझ नेपाल पनि छ। प्राउड टु बी अ नेपाली भन्ने यहाँनिर लागू भइराखेको छ भन्न चाहन्छु मैले। म तपाईँको कुरामा म पनि सहमत छु। जे होस् नेपालीहरू असाध्यै रिजिलियन्ट मान्छेहरू रहेछन्। संसारमा तपाईँ साइबेरियामा लगेर खसाल्नुहोस् वा अफ्रिकामा लगेर खसाल्नुहोस्, ती मान्छेहरूले त्यो ठाउँमा भिजेर त्यो ठाउँमाको वातावरणसित जुधेर चाहिँ नि जहाँ पनि प्रोग्रेस गरेकै अवस्था छ विदेशमा। त्यो हुनाले नेपालीमा यो खालको त्यो एउटा त्यो रिजिलियन्सी चाहिँ एउटा गजबको रहेछ। यो चाहिँ अब मेरो आफ्नै जीवनमा पनि मैले भोगेर आएको कुरा, तपाईँले भोग्दै आउनु भएको कुरा, हामीहरू सबै विदेश बस्नेले भोगेर आएको कुरा हो यो। त्यो चाहिँ छ। तर त्यसलाई चाहिँ एउटा साँच्चैकै राष्ट्र निर्माणको शक्तिको रूपमा परिचालन गरेर मोबिलाइज गर्ने काम चाहिँ सरकारको हो। अब एक दिन त्यस्तो सरकार आउला अनि त्यसपछि अनि फेरि हामीले पनि थोरै तिनो कन्ट्रिब्युसन गर्न पाउला भन्ने आशा गरौँ। यतिखेर यो लकडाउनले प्रभावित भएका अलिकति निम्न स्तरका परिवारहरूको एकदमै नाजुक अवस्था छ। जस्तै क्यानाडामा, अब बेलायतकै कुरा गरौँ हामी जहाँबाट अहिले कुरा गरिरहेका छौँ, यी दुवै देशमा जति नागरिकहरूलाई जस्तै अब सोसल बेनिफिटका कुराहरू, यहाँको सरकारले दिने एउटा भत्ताका कुराहरू सबै सुरक्षित छन्। तर हाम्रा नेपालका नागरिकहरूलाई बिहान काम गरेर बेलुका खानेहरूको त मानो होइन, उहाँहरूको त एकदमै जीवन त धेरै वर्ष पछाडि पर्यो नि। यसलाई कसरी नेपालले ब्याक गर्न सक्ला? अब यस्तो यो खाद्य सुरक्षा सामान्य खानपिनकै लागि चाहिँ कस्तो भने हाम्रो देशले यहाँ तपाईँको बेलायतमा यहाँ क्यानाडामा पनि छ भए चाहिँ फुड ब्याङ्कको व्यवस्था गर्नुपर्छ र जो मान्छेलाई तत्काल अब एकदम भोकै बस्नुपर्ने अवस्था भयो भने उनीहरूले फुड ब्याङ्कबाट अन्न पाउने व्यवस्था हुनुपर्छ। हरेक गाउँपालिकामा चाहिँ वडामा एउटा त्यस्तो ठाउँ बनाए भयो होइन। अनि त्यसपछि अब नगरपालिकाले नगरको वडामा बनाए भयो, त्यो व्यवस्था हुनुपर्छ। अहिले चाहिँ सङ्कट परेको बेला हरेर जतैबाट बाँड्ने होइन कि एउटा दीर्घकालीन हुनुपर्छ, त्यस्तो चाहिन्छ। त्यो भयो भने जब फुडमा मान्छे सस्टेन हुन्छ, भरे के खाउँ भन्ने समस्या हुँदैन, उसले सोचेर अनि अरू लङ टर्म प्लानिङ गर्न सक्छ, आफूलाई माथि ल्याउन सक्छ। त्यो व्यवस्था हुनुपर्छ। संसारमा
मान्छेलाई पुग्ने खाद्यान्न उत्पादन हुन्छ उही वितरणको समस्या हो है। त्यो चाहिँ एकदम सरकारले टोटल हाम्रो चाहन्छौँ 3 करोड जनसङ्ख्यालाई कति खाद्यान्न चाहिन्छ हिसाब गरेर कति हाम्रो उत्पादन हुन्छ कति पुग्दैन, अनि कोही किसानले बेच्छ भने आफूले किनेर राखिदिने, अनि त्यसपछि अनि भोलि त्यस्तै क्राइसिस परेको बेलामा चाहिँ अनि ती वडाहरू मार्फत परिचालन गर्ने सिस्टम हाल्नुपर्छ हाम्रो देशमा। त्यो सिस्टम अबका दिनहरूमा बस्छ जस्तो लाग्छ मलाई। अब अहिले चाहिँ छिटफुट सहायता, कोही मान्छेले चाहिँ 20 बोरा चामल किनेका छन्, कसैले के गरेका छन्, कुनै संस्थाले अलिकति पैसा दिएका छन्, त्यो छिटफुट सहायता छ। हामी छिटफुटमै चलेका छौँ धेरै वर्षदेखि, भुइँचालो जाँदा पनि त्यही गऱ्यौँ होइन। त्यस कारणले यो छिटफुट सहायता बाट चाहिँ एउटा राष्ट्रिय एउटा फुड खाद्य रणनीति बनाएर अनि कहाँको खाद्यान्नको अभाव छ, कहाँ जनसङ्ख्या छ, ती सबै कुरालाई चाहिँ त्यो डेटाहरू ग्यादर गरेर त्यो गर्ने सिस्टम चाहिन्छ। त्यसको लागि चाहिँ यो सरकारले अग्रसरता लिनुपर्छ। अरू बाहिर बस्ने मान्छेले गर्ने छिटफुट सहायता चाहिँ तत्कालको लागि छोटो समयको लागि एउटा सानो वर्गलाई मद्दत गर्छ त्यसले, तर त्यसले चाहिँ दीर्घकालीन रूपमा त्यो समाधान होइन। त्यो चाहिँ अब यो विकसित देशहरूले गरेका छन्, जस्तो अमेरिकामा पनि फुड ब्याङ्क छ होइन, यहाँ क्यानाडामा छ, बेलायतमा छ भने यी देशहरूले के गरी सर्ट आउट गरेका छन् त खाद्यान्नको अभाव होइन। त्यस्तो बिहान दिनभरि काम गरेर बेलुका खानुपर्ने मान्छेलाई, डेली वेज अर्नरहरूलाई चाहिँ के गरेका छ उनीहरूको देशहरूले, त्यो गरेको कुरो रेप्लिकेट मात्रै गर्दै हुन्छ हाम्रो देशहरूले होइन। अब त्यहीमा पनि चुकिरहेछ। त्यसका लागि चाहिँ ती देशका विज्ञ नै लय पनि हुन्छ होइन, लयर काम गराए हुन्छ हो। यी कुराहरूमा चुकिरहेको अवस्था हो। अब होपफुल्ली अब समयक्रममा त्यस्तो सिस्टम पनि आउला भनौँ हामी। म एकैछिन हामीलाई जति साथीहरूले हेर्नु भएको छ उहाँहरूको छोटो नाम चाहिँ पढेर सुनाउँछु। मिना चामलिङजीले हेर्नु भएको छ, हेलो नमस्ते भन्नुभएको छ। खिमा पुन मगरजीले धेरै भेरी गुड भन्नुभएको छ, आजको कार्यक्रम मन परेको छ उहाँलाई। सरिता रिजाल वाग्लेजीले नमस्कार भन्नुहुन्छ। त्यस्तै गोपाल सापकोटाजीले नमस्कार हजुर भन्नुभएको छ। त्यस्तै राजा राईले नमस्ते हजुर भन्नुभएको छ। मिना चामलिङजीले गुड न्युज, नेपालीहरू सेफ रहेछन् क्यानाडामा पनि भन्नुभएको छ। क्यानाडामा चाहिँ एकदमै सेफ हुनुहुने रहेछ, एकदम खुसी लागेको छ। त्यस्तै राहुल पटेलजीले लेख्नुहुन्छ, आज 39 जना कोरोना प्रभाव परेको छ भन्नुभएको छ। त्यस्तै धेरै साथीहरू, प्रकाश अर्यालजी हुनुहुन्छ हेरिरहनु भएको छ सुरुदेखि नै। देवी आलेजीले सुरुदेखि नै हेरिरहनु भएको छ। त्यस्तै सिद्धार्थ भण्डारीजीले चुकलको लिजबनबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। त्यस्तै कुलेश्वर ढकालजीले बेलायतको वेस्ट यो मिडल्यान्डबाट हेरिरहनु भएको छ। तेज थकाली सरले हेर्दै हुनुहुन्छ। त्यस्तै हामीसँग साथीहरू राम्रो विषयमा कुराकानी गर्नुभयो शिव सर भन्नुभएको छ। त्यस्तै किशन परियारजीले हेर्दै हुनुहुन्छ। ओम प्रसाद थापा सरले कमेन्ट पनि लेख्नु भएको छ, एकदम सही, नेपालको राजनीति गर्ने नेताहरूको कुराहरू पनि आज सुन्न पाइयो, शालिग्रामजीबाट धेरै भएको थियो आवाज नसुनेको, आज सुन्न पाइयो भन्नुभएको छ। तर समय, लन्डनको समय एकदमै 3:45 गएकोले धेरै साथीहरू काममा पनि हुनुहुन्छ होला र अहिले हामीसँग धेरै साथीहरू जोडिन सक्नु भएको छैन। केशव पुडासैनी सरले हेरिरहनु भएको छ। सीता आचार्यजीले हेर्दै हुनुहुन्छ। जित राणा भाट सरले हेरिरहनु भएको छ र भन्नुहुन्छ अहिले युके को लन्डनबाट हामी प्रसारण गरिरहेका छौँ। उहाँ पनि यहाँको नेपालीहरूको स्थितिको बारेमा अपडेट गराइरहनु भएको छ। जी थ्याङ्क यू सो मच। त्यस्तै सरस्वती अरालजी हेर्दै हुनुहुन्छ। शान्ति गर्बुजाजीले फ्रम युकेबाट हेर्दैछु भन्नुभएको छ। गिर बहादुर गुरुङ सरले हेर्दै हुनुहुन्छ टर्न ब्रिजबाट। हाम्रो रेगुलर कलर हुनुहुन्छ कल्पना गुरुङजी, कल्पना गुरुङजीलाई नमस्ते। विराज भट्ट सरले हेरिरहनु भएको छ, विराज सरलाई पनि शालिग्राम सरको पनि नमस्कार छ विराज सरलाई। बद्री खड्का सरले हेर्दै हुनुहुन्छ। विष्णु नेपानी सरले हेर्दै हुनुहुन्छ। गिरी सरले भन्नुभयो नमस्कार दुवैजनालाई भनेर। चामलिङ सरले नमस्ते हजुर फ्रम युकेबाट भन्नुभएको छ। मोहन गुरुङ सरले भर्खर मात्रै नमस्ते भन्नुभएको छ। सरिता रिजालीले हामीलाई हेरिरहनु भएको छ। विराज सर लगायत सबै अहिले यति बेला तपाईँलाई र मलाई हाम्रा कुराहरू फुर्सद मिलाएर सुनिदिने साथीहरूलाई, विशेष गरेर क्यानाडाबाट मेरो साथी पनि हुनुहुन्छ शालिग्राम अर्यालजी। हामी एउटा स्कुल अथवा कलेजको समयमा कुनै समयमा सँगै पढेका थियौँ। यसकारण पनि उहाँको वरिष्ठ सञ्चारकर्मीको रूपमा आज क्यानाडामा भएका नेपालीहरूको स्थितिको बारेमा जानकारी गराउनका लागि मलाई र मेरो आफ्नो अनलाइन लन्डन न्युजलाई चाहिँ आज समय दिनुभएको छ। सबै साथीहरूलाई यति बेला तपाईँ हाम्रो कुरा सुन्नेहरूलाई के भन्नुहुन्छ शालिग सर? मैले बिबिसी नेपाली सेवा छोडेपछि
एकैचोटि यसरी मासमा म देखिन सुनिन पाएको थिइनँ, म पुग्न सकेका थिइनँ। तपाईँहरूलाई पनि क्युरियोसिटी भयो होला, यो हिजोसम्म यहीँ थियो, समाचार पढ्दै थियो, आज कहाँ गयो जस्तो लागेको थियो होला। तर जीवनमा को एउटा कालखण्डमा त्यहाँ आइयो अनि एउटा कालखण्डमा अर्कै ठाउँमा छ। भोलि फेरि मेन स्ट्रिम संसारमा आइँदैन नै भन्न नि सकिँदैन, म आउन पनि सक्छु। त्यो हुनाले यतिखेर जे छु म राम्रै छु, सकुशल छु। म तपाईँहरू संसारमा जहाँ जहाँबाट हेर्नु भएको छ, जहाँ जहाँबाट सुन्नु भएको छ, तपाईँहरू सबैलाई चाहिँ अलिबेर धैर्य गर्नुहोस्, स्वस्थ रहनुहोस्, चाहिँ स्टे होम भन्छु। अनि त्यसपछि आफ्नो स्वास्थ्यको, आफ्नो परिवारको स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो समुदायको स्वास्थ्यको ख्याल गर्नुहोस्, देशको ख्याल गर्नुहोस्, होइन। र चाहिँ यति आज मलाई यो लन्डन नेपाल न्युजमा चाहिँ केही समय दिएर चाहिँ मलाई मेरा कुराहरू पनि यो देश दुनियाँमा राख्ने मौका दिनुभएकोमा मेरो परम मित्र शिव भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही भन्छु अहिलेलाई। सर, अब सञ्चार क्षेत्रमा एकदमै उपल्लो तहमा, जहाँ कि पब्लिक फिगरमा रहेर एकदमै मेन स्ट्रिममा प्रेसनै गर्न तयार फिल्डमै लागिरहनुभएका पत्रकारहरू जस्तै प्रेम बानिया, नारायण श्रेष्ठहरू जस्ता, शालिग्राम अर्यालजी जस्ता यसरी विदेश पलायन हुनाले देशमा चाहिँ खट्किएको हो कि तपाईँहरूको जस्तो खोजी भइरहेछ कि एकचोटि नेपाल तर्फको पनि आफ्नो समय परिस्थिति मिलाएर अलिअलि ध्यान दिनुपर्छ कि भन्ने मेरो आफ्नो व्यक्तिगत चाहिँ यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। तपाईँको अनुरोध एकदम जायज छ र यो मननीय पनि छ। र यो जीवनको एउटा कालखण्डको एउटा सर्टेन केही कुराहरूबाट, जिम्मेवारीबाट मुक्त भएपछि म मेरो विचार नेपालमा नै फर्केर केही काम गर्ने भन्ने छ, होइन। अब त्यतिखेर चाहिँ त्यो समय नै आउनुपर्छ। समय नआइकन म अहिले यतिखेर केही पनि कमिट गर्न सक्दिनँ। इच्छा छ त्यहाँ, अनि त्यसपछि अब जहाँ इच्छा त्यहाँ उपाय भन्छन्, एक दिन पक्कै पनि त्यो पुग्ला भनौँ। तपाईँले बिबिसी नेपाली सेवामा 10 वर्ष काम गर्दाका बिबिसी नेपाली सेवामा जाँदाखेरिका ट्रेन यात्रादेखि लिएर आफ्ना सहकर्मी साथीहरू जो तपाईँहरूले सँगै स्टुडियोमा आवाजको दुनियाँमा काम गरिरहनु भयो, यति बेला बेलायत अथवा नेपाल यहाँले कसैलाई सम्झिन चाहनुहुन्छ, साथीहरूले हेरिरहनु भएको छ, जस्तै वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, सुमन खरेलजी हुनुहुन्छ, त्यस्तै गरेर भागीरथ योगी दाई हामी समाचार सुनिरहन्छौँ थियौँ, र त्यस्तै खगेन्द्र नेपाली दाई पनि हुनुहुन्छ। यहाँहरूसँगै जहाँसम्म मलाई लाग्छ एउटै स्टुडियोबाट आवाज दिइरहनु भएको थियो। त्यतिर सम्झिन चाहनुहुन्छ भने आफ्ना बेलायतबाट तपाईँलाई हेरिरहने सबै साथीहरूलाई सर र नाम लिन पनि सक्नुहुन्छ सालगिरा सर। यसो कुरो के छ भने म एउटा के अरे त्यतिखेर ट्रान्सलेटर चाहिँ नि प्रेजेन्टर भन्थे बिबिसीमा, त्यसमा म इन्टर गरे हो। त्यसमा म बिबिसी नेपाली सेवामा प्रवेश गर्दाखेरिमा मैले सँगै काम गरेको आदरणीय खगेन्द्र नेपाली दाई हुनुहुन्छ, उहाँ त्यतिखेर बिबिसी नेपाली सर्भिसको सम्पादक पनि हो। त्यसपछि सँगै चाहिँ वरिष्ठ उत्पादक मणि राणा हुनुहुन्छ, उहाँहरू दुवै हुनुहुन्छ, स्टिल टाइममा सम्पर्क हुन्छ मेरो। त्यसपछि अब त्यहाँ युवराज घिमिरे हुनुहुन्थ्यो, अनि पछि सुमन खरेल आउनुभयो, अनि त्यहाँ अब रविन्द्र मिश्र हुनुहुन्थ्यो, त्यहाँ चाहिँ अलि पछि जितेन्द्र राउत आउनुभयो, अनि भगीरथ आउनुभयो, अनि नवीन सिंह खड्का आउनुभयो, अनि पछि चाहिँ त्यहाँ सङ्गीता मराठा हुनुहुन्थ्यो, म थिएँ, राजन काफ्रे हुनुहुन्थ्यो, होइन। उहाँहरू म सबैलाई सम्झिन चाहन्छु। उहाँहरूबाट मैले केही न केही कुरा सबैबाट सिकेको छु, होइन। अब उहाँहरूप्रति म आजीवन अनुग्रहित रहनेछु। र स्पेसल्ली चाहिने मैले मेरो धादिङको गाउँमा बसेर मैले चाहिँ बेलुका राति 9:15 बजे म रेडियो सुन्थेँ। त्यहाँ चाहिँ मणि राणाको आवाज आउँथ्यो, खगेन्द्र नेपालीको आवाज आउँथ्यो, अनि उहाँहरू ओहो मलाई कस्तो लाग्थ्यो। अनि पछि हुँदै काम गर्दै जाँदा म आफै उहाँहरूसितै काम गर्न पुगेँ, होइन। त्यो पनि एउटा मेरो लागि सौभाग्यको कुरा थियो। त्यसपछि अब पछि आएर टेक्नोलोजिकल इभोल्युसनहरू भयो, हाम्रो ओभरअल बिबिसी वर्ल्ड सर्भिसको अपरेसन स्ट्राटेजीहरू चेन्ज भयो, अनि 2008को आर्थिक मन्दीले सबैलाई स्ट्राइक गर्यो त्यहाँ। त्यो हुनाले हाम्रो सर्भिसको चाहिँ नि के भन्छ लाई चाहिँ नेपालबाटै चलाउँदा बढी किफायती हुने देखियो, र चाहिँ 80% भन्दा बढी अपरेसन नेपाल लाने निर्णय भयो। अनि त्यहाँ दुईटा अप्सन थियो। अब एउटा
कि चाहिँ नेपालमै गएर फेरि जब एप्लाई गरेर काम गर्ने कि चाहिँ छोड्ने भन्ने अप्सन थियो। अनि मैले छोड्ने अप्सन लिएँ। मेरो क्यानाडाको पिआर अलरेडी भइसकेको अवस्था थियो। अनि त्यसपछि म क्यानाडा आएको हो। अनि त्यहाँ खासै बढ्ने ठाउँ पनि थिएन। अनि त्यसपछि अनि म यहाँ आएँ। आई थिङ्क मैले व्यक्तिगत रूपमा मेरो लागि राम्रै निर्णय गरेँ। त्यसपछि अब यहाँ आएर नि मैले फरेन र डिफेन्स मिनिस्ट्रीमा काम गरिसकेँ, जहाँ कि त्यो नेपालमा गएको भए त्यो सम्भव हुँदैन थियो। अनि त्यो हुनाले मेरो पत्रकारिता जीवनमा अब त्योभन्दा पहिला त मैले प्रिन्ट मिडियामा काम गर्थेँ नेपालमा। त्यो हुनाले म चाहिँ मैले भने मैले सायद सबैको नाम लिइसकेँ, म जोसित मैले काम गरेँ होइन। उहाँहरू सबैलाई धन्यवाद। उहाँहरू कसैले हेर्नु भएको छ भने मेरो एकदम नमस्कार छ सबैलाई होइन। अब अरू साथीभाइहरू जो कलेज पढ्दा भेटियो, जो समाजमा बस्दा भेटियो, उहाँहरू सबैको सम्झना छ होइन। धादिङदेखि काठमाडौँको ल क्याम्पस, आरआर क्याम्पसका सबै साथीहरूलाई सम्झिनु भयो। एकदम मेरो सम्झना छ। अनि मेरो तपाईँको र मेरो संयुक्त साथी भोजराज घिम्रेले सायद अहिले नर्थ क्यारोलाइना रालेबाट नि हेरिरहनु भयो होला, उहाँलाई पनि हेलो भन्छु। अनि अब विराज त मेरो रुममेटै हो, मतलब हामी फ्ल्याटमेटै हो, हामी सँगै बस्या। मेरो अर्को साथी एउटा अस्ट्रेलियामा छ, सिडनीमा होइन, ऐश्वर, उसले पनि मोस्ट लाइकली हेर्छ, हेरिरह होला। त्यो हुनाले म चाहिँ नि एकदम आज एकदम खुसी लाग्यो मलाई, एकदम लन्डनसित जोडिन पाएँ होइन। अब 10-10.5 वर्ष जति भयो मैले बेलायत छोडेको पनि। एकदम खुसी लाग्यो तपाईँको सित कुरा गरेर होइन। तपाईँको जिज्ञासाहरूलाई मेरो ज्ञान विवेकले भ्याएसम्म एन्सर गरेँ जस्तो लाग्छ मलाई। यस विषयमा हामीलाई ठ्याक्कै विराजजी तपाईँलाई एउटा कमेन्ट लेख्नुभयो, एकदम फुड बैंक कन्सेप्ट इज क्यान बी आई ओपनर फर नेपाल, वेल सेड सालिग्रामजी भन्नुभएको छ। ल थ्याङ्क यू विराजजी, आई अलवेज से वेल। अनि प्रत्यक्ष रूपमा हामीले जहाँसम्म यो कोरोना विशेष र क्यानाडामा रहेका नेपालीहरूको स्थितिको बारेमा र सालिग्राम सरले बिसी नेपाली सेवा छोडेपछि कस्तो अवस्थामा हुनुहुन्छ, क्यानाडामा के गरिरहनु भएको छ भन्दा यस्तै विषयमा सन्दर्भमा हामी केही कुराकानी गऱ्यौँ। विशेष गरेर सरलाई मैले केही सोध्न अथवा मैले जानकारी लिन केही सकिनँ पनि होला। तपाईँ के भने मभन्दा अत्यन्तै अनुभवी र वरिष्ठ पत्रकार पनि हुनुहुन्छ, अझै पनि यो प्रकाश पारिदिँदाखेरि केही त्यस्तो अनुभव आफूलाई सेयर गर्न मन लाग्छ कि? अब यस्तो छ, म अहिले बसेको देशको मार्केटिङ गरे जस्तो हुन्छ होइन। खास कुरा चाहिँ के हो भने क्यानाडामा चाहिँ संसारमा कुनै पनि आपद विपदलाई हेर्ने दृष्टिकोण चाहिँ के छ यिनीहरूको भने एउटा क्यानाडा भित्रको, एउटा क्यानाडा बाहिरको। क्यानाडा भित्र चाहिँ कहिले आगलागी हुन्छ, कहिले बाढी आउँछ, यो देश पनि आउँछ नहुने होइन। कहिले चाहिँ समुद्रमा तेल पोखिन्छ, किनभने त्यो अफसोर ड्रिलिङले तेल निकालिरहेको हुन्छ, पोखिन्छ भनेपछि त्यसलाई चाहिँ के गर्छ भने क्यानाडा भित्रलाई 24 घण्टाभित्र, क्यानाडा भन्दा बाहिर जहाँसुकै भए पनि 72 घण्टाभित्र होइन, त्यो घटना भएको 72 घण्टाभित्र। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा भुइँचालो गएपछि भुइँचालो गएको कुरो त केही मिनटमै संसारभरि भइहाल्यो होइन। अनि त्यसपछि उनीहरूले नियरेस्ट उनीहरूको आर्मी बेसबाट मान्छे गएर त्यो ठाउँको चाहिने क्षतिको एउटा विवरण लिएर आफ्नो देशलाई फिड गर्छ र चाहिँ यहाँ आइसकेपछि उनीहरूलाई के चाहिने हो, अब डिजास्टर एसिस्टेन्टलाई चाहिने मेडिकल स्टाफ चाहिएला, औषधि चाहिएला, खाद्यान्न चाहिएला, लत्ता कपडा चाहिएला होइन, के चाहिने हो ती सबै क्यानाडियन रेड क्रस र डिजास्टर एसिस्टेन्ट टिम बिचमा उनीहरूले मिलेर काम गरेर 72 घण्टाभित्र त्यो चाहिने सामान बोकेर यो देशको वायु सेवाको विमान क्यानाडा छोडेर आकाशमा गइसकेका हुन्छ, त्योतिर हिँडिसकेका हुन्छ। यो क्यानेडियन भ्यालु भनेकै यही हो। यो देशभित्र कहीँ त्यस्तो भयो, फरेस्ट फायर हुन्छ, आगलागी हुन्छ, चाहिने बाढी आउँछ होइन, मान्छेहरूको घर बस्ती डुब्छ, नहुने होइन। तर त्यहाँ के गर्छ सरकारले भने ती मान्छेहरूलाई नियरेस्ट सेफ पोइन्टमा ल्याउँछ, तुरुन्तै चाहिने प्रिपेड डेबिट कार्डमा पैसा लोड गरेर ल तिमीहरूले यो खर्च गरेर खानेकुरा खाऊ भनेर दिन्छ। अनि आवश्यक लजिस्टिकहरू पनि दिन्छ। त्यस्तो सिस्टम चाहिँ यो चाहिँ के छ यिनीहरूको इन प्लेस छ, जब जतिखेर चाहिन्छ त्यतिखेर तुरुन्तै एक्टिभेट गरिहाल्छ भने हाम्रो जस्तो देशले नेपालमा त हरेक वर्ष बाढी पहिरो जान्छ, हरेक वर्ष केही न केही प्राकृतिक विपदहरू भइरहेको हुन्छ भने त्यस्तो कुराहरू इन्स्टल गर्नुपर्छ। चाहिँ जिल्ला लेभलमा
रिजनल प्रदेश लेभलमा र सेन्ट्रल लेभलमा इन्स्टल गर्नुपर्छ, राख्नुपर्छ र आवश्यक पर्ने बित्तिकै एक्टिभेट गरिहाल्नुपर्छ। त्यो कुरो चाहिँ म के भन्न चाहन्छु भने त्यो संसारका अरू देशले पनि गरेका छन्। र अनि अर्को कुरो के छ भने म तपाईँलाई एउटा कुरो देखाउँछु, एक सेकेन्ड। सेवामा समयसम्म काम गरिसकेपछि अति बेला क्यानाडामा हुनुहुन्छ, क्यानाडाबाट प्रत्यक्ष हामीसँग कुराकानी गरिरहेका छौँ। सर देखाउन सक्नुहुन्छ यहाँले? त्यो चाहिँ म तपाईँलाई यो एउटा किताब देखाउँछु, मैले यो किताब यतिखेर पढ्दै पनि छु। यो भनेको द प्रेसिडेन्ट्स क्लब भन्ने एउटा किताब छ है। यो अमेरिकामा जब आपद विपद पर्छ त्यो अमेरिकाको भयभरका राष्ट्रपतिहरू एक ठाउँमा आउँछन् र अनि त्यसपछि त्यो आपद विपद परेका ठाउँमा कसरी मद्दत गर्न सकिने हो, यो अब विभिन्न दलका छन् नि त होइन, कोही कन्जर्भेटिभ छन्, कोही डेमोक्रेट छन्, के अरे एक ठाउँमा आएर काम गर्छन्। अनि कसरी काम गर्छन् त उनीहरू होइन भन्ने कुरो यो किताबमा एकदम क्लियरली भनेको छ। म चाहन्छु कि सबै नेपाली नेताहरूले यो किताब पढुन् होइन। बरु चाहियो भने 2-4 कपी म पठाइदिन्छु है। अङ्ग्रेजीमा छ यो? अङ्ग्रेजीमा छ, तर एकदम सजिलो अङ्ग्रेजीमा छ, त्यस्तो गाह्रो छैन है। अनि गाह्रो होला कि नेपालमा, किनभने अलिकति पढ्ने फुर्सद नभएर रात दिन तपाईँको कुर्सीकै सट्टाकै खेलमा लागिरहेको बेलामा यति लामो किताब कति बेला पढ्ने? आफ्नो चाहिँ प्रेस सल्लाहकारले दिएको गाइडलाइन त उहाँहरूले भ्याउनु हुँदैन जस्तो लाग्छ मलाई। होइन, इच्छा शक्ति भयो भ्याइन्छ, तर के छ भने सबैलाई नभनौँ, कतिपय अध्ययन गर्ने र यो निरन्तर लगनशील भएका नेताहरू पनि हुनुहुन्छ, त्यस्ताको अझ भविष्य उज्जवल रहोस्। यो किताब पढिदिनु होला। द प्रेसिडेन्ट क्लब भन्ने किताब छ, त्यहाँ चाहिँ एकदम यसरी लेखा छ कि अब आपद विपदमा कसरी जुटेर काम गर्न सकिन्छ भन्ने लेखा छ होइन। हो त्यस कारणले ती कुराहरू अब आउने राजनीतिक नेतृत्वहरूले सिक्नुपर्ने कुरा हो होइन। मैले भन्न खोजेको कुरा त्यो हो। त्यस कारणले संसारमा उपलब्ध भएका राम्रा कुराहरू लगेर रेप्लिकेट हामीले यहाँ त इन्भेन्सन गर्नुपर्ने जरुरी नै छैन नेपालको लागि त। राम्रा कुरा लगेर इन्स्टल मात्रै गरेर हुने अवस्थामा पनि हामी पछाडि परेका छौँ, त्यो हो। अनि मैले यहाँ भन्न खोजेको कुरो के छ भने आपद विपद संसारमा सबै देशमा परिरहेको हुन्छ होइन। यहाँ पर्ने र यहाँ नपर्ने भन्ने होइन, त्यो नेपाललाई मात्रै पर्ने पनि होइन होइन, सबै ठाउँमा परिरहेको हुन्छ। तर पर्यो भने त्यसलाई कोप गर्ने कसरी त भन्ने चाहिँ बेटर स्ट्राटेजी देशले निर्माण गर्नुपर्छ। क्यानाडामा चाहिँ एकदम यसको लागि एकदम इन प्लेस छ, मान्छेहरू पनि मोबाइल छन्, मतलब ट्रेन गरेर राखेको छ, स्ट्यान्ड बाई छन् होइन। त्यो हुनाले यी देशहरूले सहिलो गरेका छन्, त्यो कुरो हामीले नेपालमा पनि गर्न सक्छौँ। मैले भन्न खोजेको कुरा त्यही हो। यो किताब अझ क्यानाडाको भ्रमणमा आउनुभएका त्यस्ता नेपाली कङ्ग्रेस अथवा नेकपाका नेताहरूलाई पनि एउटा आउने बेलामा उपहारको स्वरूप चाहिँ उहाँहरूलाई यो किताब पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। होइन, मैले नाम चाहिँ नभनौँ, एकजना वरिष्ठै मान्छेलाई मैले दिइसकेको छु, एकजना मात्रै दिएको छु अहिलेसम्म होइन। अनि म फेरि अरू गिफ्ट दिन्न, म प्रायः मान्छेलाई किताब दिन्छु है। अनि त्यस कारणले चाहिँ अब अरू कोही आएछन् भने यो कपी दिन्छु, केही छैन। सर, मैले अब कार्यक्रमको लगभग हामी अन्त्यतर्फ पुग्यौँ। करिब हामी 60 मिनटसम्म हामीले विभिन्न विषयमा रहेर कुराकानी गऱ्यौँ। कोरोना, लकडाउन, क्यानाडाको, बेलायतको र नेपालको तीनटै देशलाई चाहिँ हामीले जोड्यौँ। अमेरिकामा अझ बढी नेपालीहरू प्रभावित पनि हुनुभएको छ। बेलायतमा त लगभग अहिले हाम्रो बेलायतका लागि लन्डन स्थित नेपाली दूतावासले पुष्टि गरे अनुसार 60 जना नेपालीहरूको मृत्यु भइसकेको छ, जसमा अधिकांश गोर्खाहरूको परिवार र उहाँहरू पर्नु भएको छ। त्यस्तै गरेर अब सर्वसाधारणको लागि बेलायत सरकारले लकडाउनको स्थिति गरिसकेसँगै त्यस्तो भयावह स्थिति छैन। एकदमै ट्रेन, बस, यहाँका सपिङ सेन्टर लाइक ग्रोसरी सपहरू त खुलेका छन्। त्यही पनि बाहिर नजाँदा नै बेस हुन्छ, स्टे होम भन्ने हिसाबले हामीहरू चाहिँ सुरक्षित छौँ। जति पनि यति बेलासम्म प्रत्यक्ष रूपमा हेरेर बसिराख्नु भएका सबै दर्शक श्रोताहरूका आफन्त, फ्यामिली कोही काहीँ कस्तो अवस्थामा हुनुहुन्छ त्यो पनि हामीलाई जानकारी गराउनु होला। हामी पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न तयार रहनेछौँ। अहिले क्यानाडाबाट हामीसँग शालिग्राम अर्यालजी हुनुहुन्थ्यो। अब हामी कार्यक्रमको ट्याक्कै लास्टमा छौँ। यहाँले धेरै बीबीसी नेपाली सेवामा सुनेको आवाज आज फेरि केही दिन वर्षपछि हाम्रा दर्शक फलोअर श्रोताहरूलाई सुनाउन पाइयो। भेरी भेरी खुसी लागेको छ, धेरै खुसी लागेको छ। के भन्नुहुन्छ? विशेष गरेर अन्त्यतर्फ छौँ शालिक सर। शिवजी, तपाईँले
तपाईँ मैले बुझेअनुसार तपाईँ लको विद्यार्थी हुनुहुन्थ्यो होइन, तपाईँको पढाइ कानुनमा थियो। पछि तपाईँले काठमाडौँ शिक्षा क्याम्पसमा सबिउ सभापति भएर नि काम गर्नुभयो, त्यहाँ पनि पढ्नुभयो होइन। त्यो हुनाले तपाईँले आफूले पढेको विधाबाट स्लाइटली यता यो आम सञ्चारपट्टि सरेर पनि एकदम फ्याबुलस काम गर्नुभएको छ। वास्तवमा भन्यो भने अहिले लन्डनबाट पहिला हामी बोल्थ्यौँ, हाम्रो BBC सुन्थे मान्छेले, अहिले लन्डन नेपाल न्युज सुन्छन्। यहाँ पनि छ तपाईँको श्रोता, टोरन्टोमा पनि सुनेको छु मैले, अनि यहाँ पनि क्यानाडामा पनि सुन्छन्, अमेरिकामा पनि सुन्छन्। तपाईँ एउटा ग्लोबल हुनुभएको छ। म तपाईँले चाहिने धेरै त्यहाँभित्र समाजभित्रका कुरा, देशभित्रका कुरा, युरोपका कुरा, अमेरिकाको कुरा अरू थप ल्याउँदै जानुहोस्। तपाईँले धेरै सत्कर्म गर्नुभएको छ, त्यसको लागि चाहिँ म तपाईँलाई कुडोज टु यु भन्न चाहन्छु। एकदमै मलाई अझै पनि झन् धेरै भारी बोकाइदिनु भयो जस्तो फिल गरेको छु। मैले जति सक्छु नेपाली सोसाइटीमा, नेपाली डायस्पोरामा केही सञ्चार क्षेत्रबाट दिन सकेको योगदान, यो एउटा खासमा भोलिन्ट्री नन प्रफिटेबल बिजनेस पनि हो। अहिले हामीले यो पछिल्लो समयको इन्टरनेटको युज गरेर र सोसल मिडिया र अहिलेको संसारभरि पुग्न सक्ने एक खालको चाहिँ सन्देश दिनको लागि कोसिस गरिरहेका छौँ। तपाईँहरूबाटै केही कुराहरू, धेरै कुराहरू सिकेका हौँ। जस्तै वरिष्ठ पत्रकार भागीरथी योगीजीबाट पनि हामीले धेरै कुराहरू सिक्न बाँकी छ अझै पनि। थ्याङ्क यू, यसको लागि धेरै खुसी लाग्यो। शालिग्राम सर हेरिनु भएको छ क्यानाडाबाट। अब हामी विशेष गरेर आज तपाईँले मिलाउनु भएको यो समय र क्यानाडामा सुरक्षित रहनुहोला, राम्रोसँग बस्नुहोला र अझै पनि बेला क्यानाडाबाट नेपालका लागि केही गर्न सकिन्छ भन्ने अझै ऊर्जा दिन र अथवा तपाईँका लेख विचार र यो पुस्तक नेपालसम्म पुर्याउनलाई र त्यहाँ केही चाहिँ पढाउनको लागि चाहिँ अझै यहाँको निरन्तर यात्रा सफल रहोस् भन्दै आजको यो बसाइबाट बिदा हुने अनुमति चाहन्छु सर। हस्, धन्यवाद शिवजी। तपाईँको समय, तपाईँका सबै प्रश्नहरू र तपाईँको चाहिँ यो लगावको लागि म फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ शालिग सर, टेक केयर। थ्याङ्क यू सो मच फर आज हाम्रो स्टुडियोको डाइरेक्ट लाइनमा जुडियौँ। हामी पनि धेरै वर्षपछि यसरी फेस टु फेस कुरा गर्न पायौँ, एकदमै खुसी लाग्यो। यहाँको उच्च विचार, जीवन एकदमै सुरक्षित र स्वास्थ्य रहोस् भन्न चाहन्छु सर। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्व प्रसिद्ध सञ्चार माध्यम BBC नेपाली सेवामा 10 वर्षसम्म काम गर्नुभयो बेलायतबाट। त्यसपछि क्यानाडाको जीवनशैलीमा क्यानाडामा गएर पनि आफ्नो त्यहाँको रक्षा मन्त्रालय अन्तर्गत काम गर्दै आउनुभएका वरिष्ठ पत्रकार शालिग्राम अर्यालजीसँग आज हामी कोरोना विशेष र नेपालीहरूको स्थिति त्यहाँको बारेमा र समग्रमा केही कुराहरू हामीले छलफल गर्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? धेरै साथीहरूले हेरिरहनु भएको थियो। सबैलाई हार्दिक नमन भन्न चाहन्छु। लन्डन नेपाल न्युज यदि अझै पनि लाइक गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला कि हामीलाई सुधार्ने मौका मिल्नेछ। र यो कार्यक्रमलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, फलो गर्नुहोला। शालिग्राम अर्याल हुनुहुन्थ्यो, उहाँ एउटा वरिष्ठ सञ्चारकर्मीको नाताले पनि हामीले आज उहाँसँग छोटो बहस गरेका थियौँ। थ्याङ्क यू सो मच सबैजनालाई। म शिव भण्डारी लन्डनबाट, लन्डनको स्टुडियोबाट आज तपाईँहरूसँग प्रत्यक्ष रूपमा यस्तै विशेष बहस कुराकानी गऱ्यौँ। तपाईँ पनि यस्तै जानकारीमूलक केही त्यस्ता समस्या, दुःख सुखका केही विविध कुराहरू छन् भने हामीसँग सम्पर्कमा रहिरहनुहोला। 0780529870 मा प्रत्यक्ष रूपमा एनी टाइम तपाईँका समस्याका बारेमा र तपाईँले गरेका प्रगतिका विषयमा केही आवाज हामी पनि जोड्न सक्नेछौँ। थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज। यति बेला प्रत्यक्ष रूपमा हामीलाई अस्ट्रेलियाको सिडनीबाट टेक्निसियनमा साथ दिने तकदिर अधिकारी, त्यस्तै जेनी र नेपालबाट सौरभ, अनि पोर्चुगलको लिजबनबाट आकाश भण्डारी सहित लन्डन नेपाल न्युजका सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँ भने हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। थ्याङ्क यू सो मच फर वाचिङ।